कल्पनाकार तथा हाम्रा अभिभावक श्री भूपति सरलाई जन्मदिन मुरी शुभकामना। त्यस्तै हाम्रो केन्द्रीय प्राविधिक समिति सदस्य परशुराम चौधरी सर र गणित समितिका रामहरि सरलाई पनि आजै पर्न गएको जन्मदिनको धेरै धेरै शुभकामना भन्दै आजको सेसन सुरु गर्न अनुमति चाहे। हामीले हार्डवेयरको जानकारी लियौं, ट्रबल्स सिक्यौं। त्यसपछि आज हामीले नेटवर्कको ट्रबल सुट कसरी गर्ने, इन्टरनेटमा कसरी चाहिँ के समस्या आउँदाखेरि हामीलाई ल्यापटपले कम्प्युटरले के भन्छ अनि त्यसलाई कसरी सल्भ गर्ने, अनि वाइफाईसँग रिलेटेड समस्याहरू त्यसका समाधानहरू आज हामी हेर्नेछौँ। फर्स्टमा भन्दा पहिला मैले यो एड्रेस भन्ने तपाईहरुले यहाँ देख्नुभयो, यो भनेको के हो र किन चाहिन्छ भन्ने कुरा अलिकति यसको बारेमा भन्छु। र यो चाहिँ हिजो सरहरूले त्यहाँ कुरा पनि उठाउँदै हुनुहुन्थ्यो, मेल हरायो भने अथवा ल्यापटप हरायो भने कसरी भेट्ने, कसरी पत्ता लगाउँछन् होला भन्ने कुरा जुन गर्दै हुन्थ्यो नि। हो, यो कुरा चाहिँ कसरी हो भने यो संसारभरि जतिवटा इलेक्ट्रोनिक डिभाइसहरू ल्यापटप मोबाइल बन्छन् उनीहरूको आफ्नै पार्टिकुलर एउटा फिजिकल एड्रेस दिएको हुन्छ। त्यो सामानको त्यो एड्रेस सधैँभरि त्यो सामान रहन्छ, त्यो एड्रेस रहिरहन्छ। र हो, एड्रेस भनेको चाहिँ म्याक एड्रेस हो। यो एड्रेस चाहिँ चेन्ज हुँदैन। त्यसकारण चाहिँ सामान हराएको खण्डमा यो एड्रेसबाट चाहिँ ट्र्याक गर्न सकिन्छ। इन्टरनेटमा जब त्यो ल्यापटप मोबाइल कनेक्ट हुन्छ त्यस पछाडि हामीले यो म्याक एड्रेस भएकोलाई चाहिँ कहीँ पनि इन्टरनेटमा कनेक्ट भइदियो भने अलर्ट राख्ने अथवा त्यसको लोकेसन कहाँ छ, यो म्याक भएको डिभाइस चाहिँ कहाँ युज हुँदैछ त्यसको लोकेसन प्रोभाइड भनेर सफ्टवेयरहरू पाइन्छन्, तिनीहरूमा हामीले ट्र्याक गरेर त्यो राखिदिन सक्छौँ। त्यो के हुन्छ, यो म्याक एड्रेस भएको सिस्टम जहाँ युज भएको छ त्यतिखेर हामीलाई त्यसको लोकेसन त्यो सिस्टम हाम्रो सफ्टवेयरमा देखाइहाल्छ। हामीले त्यसरी इजिली ट्र्याक गर्न सक्छौँ है। यो चाहिँ भयो म्याक एड्रेस भनेको के हो र किन प्रयोग गरिन्छ भनेको प्रत्येक हामीले ताला अथवा ताला किन्दाखेरि प्रत्येक के हुन्छ, भिन्नाभिन्नै चाबी हुन्छ अनि मिल्दैन नि, कुनैको कि कुनैसँग मिल्दैन नि। त्यस्तै यो प्रोडक्ट भएको मोबाइल ल्यापटप र इलेक्ट्रोनिक सामानहरू जुनमा चाहिँ यसरी पार्टिकुलर डिफ्रेन्ट अथवा युनिक एड्रेस चाहिन्छ, अलोकेट गर्नुपर्ने हुन्छ। उनीहरूमा सबैमा यसरी एउटा युनिक आइडेन्टिफिकेसन राखेको हुन्छ, जेनेरेट गरेको हुन्छ। यो चाहिँ कम्पनी पछि कम्पनीले आफ्नो सम्बन्धन लिएर म यो नम्बरदेखिको चलाउँछु, उसले यो नम्बर चलाउने भनेर आफ्नो सम्बन्धन हुन्छ। त्यही अनुसारको उनीहरूले नम्बर क्रिएट गरेर प्रत्येक एभ्री प्रोडक्टमा उनीहरूले राखेको हुन्छ र यो कुरा चाहिँ चेन्ज हुँदैन है। त्यसकारण चाहिँ हामीले यसको ट्र्याक गर्छौँ। अब त्यो चाहिँ कसरी हेर्ने त भन्ने कुरा हुन्छ। इन्टरनेट अथवा नेटवर्किङमा म्याक एड्रेस आइपी एड्रेस भनेको चाहिँ एकदमै बेसिक कुरा हो। तपाईहरुले यो चाहिँ हेर्न सिक्नै पर्छ, जान्नै पर्छ है। तपाईको फिजिकल एड्रेस छ अनि राउटरमा तपाईको घरको इन्टरनेटमा चाहिँ सपोज अहिलेको हाम्रो एडीएसएलमा अथवा अर्को राउटरमा पनि डीएसएलमा सामान्य राउटरमा 8 वटासम्म म्याक एड्रेस राख्न मिल्छ, फिल्टर गर्न मिल्छ। अनि हो त्यहाँ राख्ने कहाँबाट भेट्ने त? अब भने त्यो 8 वटा म्याक राख्नु भयो भने त्यही 8 वटा डिभाइसले मात्रै इन्टरनेट पाउँछन्, अरु त्यो बाहेकले इन्टरनेट कनेक्ट गरे पनि नेट चलाउन सक्दैनन् है। हो, यस्तो कामहरुको लागि चाहिँ तपाई यो म्याक एड्रेस त हेर्न पर्यो। हो, यो म्याक एड्रेस चाहिँ कसरी हेर्ने त भन्दा यसरी देखाउँछ। फिजिकल एड्रेस भन्ने हुन्छ है। यहाँनेर E06995DA67EC भनेर देखाइरहेछ। यो चाहिँ वायरलेस एडाप्टरको म्याक एड्रेस छ। यहाँ चाहिँ इथरनेट एट लोकल एरिया कनेक्सन भनिरहेछ। यसरी तपाईले म्याक एड्रेस हेर्नु होला। र यो चाहिँ के हो भन्दा अब यसलाई दुई तीन तरिकाले हेर्न सकिन्छ। सबैभन्दा सजिलो तरिका चाहिँ यो कमान्ड लाइनमा यसरी हेर्नको लागि चाहिँ हामीले के गर्छौं भने ipconfig/all गर्ने बित्तिकै के देखाउँछ, फिजिकल एड्रेस भनेर म्याक एड्रेस देखाउँछ। यो चाहिँ ipconfig all गरेर आको। अब त्यस्तै यो अलिकति लामो लाग्यो, यो कालो स्क्रिनमा हामी नर्मली काम गरेका हुँदैनौं, त्यसकारण चाहिँ अप्ठ्यारो यो त के भयो भन्ने लाग्छ भने हामी अरु तरिकाले पनि जस्तो सर्च गएर न्यू भ्यू नेटवर्क स्ट्याटस एन्ड टास्क भनेर सर्च गर्नु भने है, अनि त्यसपछि कन्ट्रोल प्यानलको
नेटवर्क एन्ड इन्टरनेटमा गएर नेटवर्क एन्ड सेयरिङ सेन्टरमा जा त्यहाँनिर युआर नेटवर्क कनेक्सनमा क्लिक गरेपछि डिटेल्समा फिजिकल एड्रेस भनेर पनि देखाउँछ। यो तरिकाले पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। म चाहिँ यो माथिको आइपी कन्फिग अल भन्ने धेरै चलाउँछु, त्यसकारण म त्यही गरेँ। जस्तो यहाँ गएर मैले एमडी कमान्ड लाइन खोलेँ। अब यसलाई हामीले पहिला के गर्नुपर्छ, एडमिन थ्रुबाट खोल्न पर्छ है। हिजो मैले भनिरहेको थिएँ एडमिनको खोल्नलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नु होला। यति गर्नु भएपछि यहाँ यस र नो भन्ने अप्सन आउँछ, यस गर्नु होला। र यस गरिसकेपछि यसरी ब्ल्याक स्क्रिन आउँछ। यो एकदमै सजिलो पनि छ। आइपी कन्फिग स्ल्यास अल यसो गर्नु होला है। यसो गर्नु, यहाँ मेरोमा अलिकति त्यो कमान्ड मिलेन, स्पेस दिएका बीचमा। अब यसमा के कुराहरू अप्सनहरू छन् भन्ने कुरा यहीँबाट देख्न पाइन्छ। अब तपाईले आफ्नो नेटवर्कको बारेमा अथवा इन्टरनेटको बारेमा के डाटा हेर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ चाहिँ स्ल्यास अल गर्नुभयो भने डिस्प्ले फुल कन्फिगरेसन इन्फर्मेसन। अब अरू धेरै कुरा छन्, म अहिले सर्ट त्यहाँ मात्रै गएँ। यसो गर्नुभयो भने यो कुराहरू, सरी यो उल्टो परे जस्तो छ। ल यसरी गर्नुभयो भने यहाँनिर हेर्नुहोस् ल, मेरो ल्यापटपको म्याक एड्रेस चाहिँ यहाँ देखाइरहेछ। जस्तो IPv6 मा यो एड्रेस देखाइरहेछ। यसलाई मैले यसो गरेँ, अलिक अप्ठ्यारो भइरहेछ चलाउनलाई। ल ल्यान एडाप्टर यहाँ वायरलेस ल्यान एडाप्टर वाइफाई भनेको मैले अहिले वाइफाई थ्रु इन्टरनेट चलाइरहेको छु, कारण चाहिँ मैले यो सेक्सनमा हेर्न पर्यो। यो सेक्सनमा फिजिकल एड्रेस भन्ने हेर्नुहोस्, यहाँ थर्डमा छ FC7774F5A72 भन्ने छ मेरो फिजिकल एड्रेस। मैले युज गरेको ल्यापटपको म्याक एड्रेस चाहिँ यो हो। र मैले चाहिँ मलाई ट्र्याक गर्नु पर्यो भने यो एड्रेसबाट के हुन्छ, सजिलै ट्र्याक गर्न सकिन्छ। र नेपालमा चाहिँ यो ट्र्याकिङ सिस्टम CIB ले सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो चाहिँ राखेको छ यस्तो खालको सफ्टवेयर। उनीहरूले चाहिँ कुनै क्राइमको केसमा अथवा कुनै अप्ठ्यारो परेको बेलामा कसरी त्यो मान्छेलाई ट्र्याक गर्ने भन्ने कुराहरू चाहिँ यो थ्रुबाट ट्र्याक। फिजिकल एड्रेस भनेको यो FC7774FB5A72 मेरो फिजिकल एड्रेस। अब यो गर्नलाई तपाईले के गर्नु पर्यो भने यो कोड लेख्नु पर्यो, IPconfig स्ल्यास अल गर्नु होला। अनि यहाँ माथिपट्टि सबै देखाएको डेस्कटपको नाम के थियो हैन, मोड कस्तो छ इत्यादि कुराहरू सबै देखाउँछ। यिनीहरुमा केही नहेरिकन अहिले म वायरलेस भएकोले वायरलेसमा गएँ। यहाँ ठ्याक्कै यहाँनिर अब मैले इथरनेट वायरबाट के थियो भने यहाँ हेर्नु पर्थ्यो इथरनेट एडाप्टर इथरनेट भनेपछि यहाँको फिजिकल एड्रेस यो युज गर्थ्यो। तर वायरलेस हुँदाखेरि यो युज गरिरहेछ, यो 72 वाला युज गरिरहेछ है। यसरी चाहिँ तपाईहरुले आफ्नो ल्यापटपको कम्प्युटरको म्याक एड्रेस हेर्न सक्नुहुन्छ, अथवा फिजिकल एड्रेस पनि भन्छ यसलाई चाहिँ। त्यो कुरा हेर्नु होला है। अब यसपछि यहीँनिर तपाईहरुले के देख्नुहुन्छ भने यो मेरो, म पहिला त्यो स्लाइड देखाएँ अनि मात्र यहाँ जान्छु ल, तपाईहरुलाई फेरि कन्फ्युजन हुन्छ होला। यो फिजिकल एड्रेस हेर्ने तरिका भयो, म्याक एड्रेस हेर्ने। अब यसको लागि तपाईहरुले यो कमान्ड लेख्नु होला, IPconfig स्ल्यास अल। यहाँ स्पेस हुँदैन, मैले देखाउनलाई स्पेस लेखिरहेको छु। अब यसपछि अर्को कुरा, अब यहाँ हेर्नुस् IPv4 एड्रेस भनेछ तपाईको कम्प्युटरको IP कति हो भनेको। अब यो पनि अलिकति म तपाईहरुलाई बुझाउँछु। प्लेटफर्म चाहिँ हो भन्दाखेरि तपाईको घरमा भएको राउटरले कतिवटा डिभाइसलाई इन्टरनेट प्रोभाइड गर्न सक्छ है, अनि कसरी प्रोभाइड गर्छ होला भन्ने कुरा हुन्छ क्या। जस्तो तपाईको घरमा भएको सामान्य राउटरले एकपल्टमा 8 देखि 10 वटा सम्म डिभाइसहरुलाई ह्यान्डल गर्न सक्छ। सामान्य राउटरलाई हामी नर्मली होम पर्पजको लागि युज गर्ने राउटरको क्यापासिटी त्यति नै हो। अब इन्टरनेट सर्भिस प्रोभाइडरले ISP ले वर्ल्ड लिंकले सुबिसले हामीले जति नै गफ गरे पनि जे भने पनि हुने कुरा यति मात्रै हो। उनीहरुले चाहिँ
कुरा भन्छन् हामी बुझ्दैनौँ हजुर हो भन्छौँ पैसा तिर्छौँ नेट जोड्छौँ तर क्यापेसिटी भनेको म्याक्सिमम 10 to 12 म्याक्सिमम गयो भने 12 सम्म जान सक्छ त्योभन्दा माथि जाँदैन तर थ्योरिटिकल्ली हाइपोथेटिकल्ली कुरा गर्नुहुन्छ भने 254 वटा सम्म एक राउटरले होल्ड गर्न सक्ने क्यापेसिटी हुन्छ तर हाम्रो सानो राउटरले त्यो क्यापेसिटी होल्ड गर्न सक्दैन 8 देखि 12 15 सम्म धेरैमा गए 8 देखि 10 सम्म भन्दा माथि जाँदै जाँदैन हाम्रो नर्मल राउटरले अनि अब त्यो राउटरले चाहिँ मैले सपोज अहिले घरमा 4 वटा डिभाइस जोडिरहेको छु 4 वटा ल्यापटपमा त्यही एउटै राउटरबाट इन्टरनेट चलाइरहेको छु भने त्यो राउटरले त ठेगाना दिनु पर्यो नि त मेरो ल्यापटपले ल तपाईले यो ठेगानाबाट इन्टरनेट चलाउनु होला भनेर मलाई एउटा प्रोभाइड गर्छ एड्रेस अर्कोलाई मान्छेले मेरै यो राउटरबाट चलाउँछ भने उसलाई पनि एउटा ठेगाना दिनु पर्यो जस्तो तपाईहरुले देशभरिबाट छौं मेरो म बसेको रहेको नगरपालिकाको नाम एउटा छ अब घनश्याम सर बस्नु भएको अर्को छ यसरी चाहिँ भिन्न नगरपालिकाको नाम हुन्छ म अब शिव शताक्षी नगरपालिका भन्नु दमक नगरपालिका अनि तानसेन नगरपालिका अथवा अर्को भरतपुर महानगरपालिका भनेपछि यसरी नाम दिएको एउटै देशमा भिन्न भिन्नै नाम दिएर भिन्न भिन्नै लोकेसन दिने काम चाहिँ कसरी छ भन्दा एउटा राउटरले चाहिँ एड्रेस थ्रुबाट गर्छ जस्तो यहाँ 19.168.0.123 लेखेको छ भनेको अर्थ यो सिस्टममा चाहिँ के रहेछ यसको आईपी एड्रेस अहिले कति छ 192.168 र 123 भन्ने युज गरिरहेको छ अब यो कसरी हेर्ने त आईपी एड्रेस त हेर्नु पर्यो यसको लागि तपाईहरुले अघिकै कमान्ड लाइनमा गएर आईपी कन्फिग गरेर इन्टर गर्नुभयो भने आईपी एड्रेस हेर्न सक्नुहुन्छ म कमान्ड लाइनमा गएर emd लेख्नु होला र राइट क्लिक गरेर रन गर्नु एडमिनको थ्रुबाट जान्नु होला है यस गर्नुस् अब यहाँनेर मैले यहाँ कमान्ड भनेको थिएँ आईपी कन्फिग ipnfig लेख्नु भयो भने अब यहाँ हेर्नुस् IPv4 एड्रेस भनेको चाहिँ त्यसमा चाहिँ मेरोमा कति छ अहिले 192.168.1.105 भनेको मैले जुन अहिले ल्यापटप तपाईहरुलाई प्रेजेन्टेसन गरिरहेको छु ल्यापटपले चाहिँ 10 आईपी युज गरिरहेको छ यो अगाडिको चाहिँ मेरो राउटरको एड्रेस हो यो चाहिँ लोकल हुन्छ यही मेरो घरभरि मात्रै राउटरभरि मात्रै काम गर्छ यसले बाहिर जानु हो भने अर्को घरमा जानु भने अर्कोमा पनि यही देखाएर अनि उहाँको र यहाँको त एउटै देखायो भन्ने कुरा हुन्छ बट दैट इज लिमिटेड इनसाइड द सिंगल राउटर है एउटा राउटरले लोकल इन्टरनेट बाड्न सक्ने भनेको यो एड्रेसबाट मात्रै हो 192.168.1.105 भनेको मेरो आईपी 105 हो अब यो चाहिँ एक यहाँ 254 नम्बरसम्म जान सक्छ 5 छ मेरोमा 254 सम्म जान सक्छ तर त्यति धेरै हाम्रो राउटरले ह्यान्डल गर्न सक्दैन त्यसकारण चाहिँ उले र्यान्डमली के गर्छ आईपीहरु डाइनामिकली चेन्ज गर्दिन्छ है तपाईले अहिले मैले अहिले राउटर ल्यापटपमा 105 आईपी दिइराछ अब मैले रिस्टार्ट गरे ल्यापटप भने फेरि यो 105 नै बस्छ भने होइन अर्को आइदिन्छ त्यो चाहिँ भनेको डाइनामिक होस्ट कन्ट्रोल प्रोटोकल भन्छ त्यसले यसमा नजाउँ यो के प्रत्येक चोटी तपाईले अन अफ गर्दाखेरि यो आईपी चाहिँ चेन्ज छ तपाईले डाइनामिक गर्नु भएको छ भने है स्ट्याटिक गर्नु भएको छ भने चेन्ज हुँदैन र अनि यसैमा मैले अर्को कुरा यहाँनेर जोडे आइफोन युजरहरुलाई ट्याब युजरहरुलाई के हुन्छ भने उहाँहरुकोमा कुनै बेलामा प्राय इन्टरनेटमा समस्या आउँछ आइफोनमा इन्टरनेट जोड्नलाई अलिकति कसरत गर्नुपर्छ नर्मल हाम्रो एन्ड्रोइड फोन भन्दा किनभने उनी आईपी को लागि चाहिँ फिक्स असाइन गर्नुपर्छ नर्मल्ली हामीले डाइनामिक आईपी बाट गर्यौं भने कुनै समस्या दिन्छ त्यसकारण चाहिँ त्यो मोबाइललाई चाहिँ हामीले के गर्नुपर्छ फिक्स आईपी दिनुपर्छ यसरी 192.168.1. भनेर यो नम्बर चाहिँ त्यहाँ आईपी एड्रेस राख्ने ठाउँ आउँछ आइफोनमा अथवा आइप्याडमा अनि त्यो अलोकेट गरेपछि मात्रै त्यो आईपी बाट उहाँहरुले चलाउनुहुन्छ उहाँहरुकोमा चाहिँ जतिपल्ट अन अफ गरे पनि त्यही राउटर भित्र चेन्ज हुँदैन र त्यो आईपी अर्कोले चलाउन पाउँदैन मैले भने मेरोमा आईपी मोबाइललाई आईपी दिनु पर्यो त्यतिखेर उले 105 दिनु पाउँदैन यो ल्यापटपले अकुपाई गरेछ उले अर्कै लिन्छ 106 लिन्छ अथवा जुन खाली छ अगाडि पछाडी त्यही आईपी लिएर बस्छ है यस्ता यो चाहिँ आईपी भनेको चाहिँ तपाईको
सिस्टमलाई राउटरले दिएको ठेगाना हो। र तपाईं चाहिँ यो बाटोबाट इन्टरनेट चलाउन तपाईको आउने जाने बाटो चाहिँ यो छ, तपाईलाई तपाईको नाम यो राखेको तपाईलाई दिएको ठेगाना यो हो भनेर राउट दिने हो है आईपी चाहिँ। म्याक भनेको चाहिँ कम्पनीले तपाईको सिस्टमलाई दिने हो, आईपी भनेको चाहिँ तपाईको घरको राउटरले प्रोभाइड गर्ने ठेगाना हो। उसले तपाईको कम्प्युटरलाई चिन्दा चाहिँ यो ठेगानाबाट चिन्छ क्या यो कुरा। अब यसमा V6 पनि आइरहेछ, यो V6 को यहाँ दिइरहेछ। अब यसपछि तपाईको राउटरको बाटो चाहिँ के हो त, तपाईले राउटर खोल्दा कसरी खोल्ने त भन्ने कुरा हुन्छ नि। तपाईले राउटरले त 105 मलाई 105 भनेर दियो मेरो ठेगाना, मेरो ल्यापटपको ठेगाना, तर मैले राउटरलाई गरे भने राउटरको ठेगाना आफ्नो ठेगाना चाहिँ कति छ त उसको भन्ने कुरा चाहिँ यहाँ हेर्नुस् डिफल्ट गेटवे भनेको हुन्छ। डिफल्ट गेटवेमा 192.168.1.1 भनेको अर्थ मलाई जुन राउटरले इन्टरनेट प्रोभाइड गरी मेरो घरको राउटरले त्यसको ठेगाना चाहिँ कति रहेछ 1.1 रहेछ। यसरी तपाईले राउटरको एड्रेस पनि पत्ता लगाउन सक्नुहुन्छ, आफ्नो ल्यापटप अथवा मोबाइलको आईपी एड्रेस पनि पत्ता लगाउन सक्नुहुन्छ एउटै कमान्ड थ्रुबाट। त्यसको लागि तपाईले के कमान्ड युज गर्नु पर्यो, आईपी कमान्ड युज गर्नु होला। आईपी कन्फिग गरेपछि तपाईले यहीँनिर आईपीभी4 एड्रेस र डिफल्ट गेटवे भनेर यसमा केही कुरा भने युवराज थापा सरले भनिदिन्छ। युवराज सर। हजुर सर। हजुर हजुर सुन्दै हुनुहुन्छ नि? हजुर सुन्दैछु। यो डिफल्ट गेटवे भनेर जुन भन्नुभयो नि, यसमा त सरकोमा यहाँ म हेर्छु एउटा खाली छ, मेरोमा त यहाँ 3 खाले देखाइरहेछ कि के, यो बुझिन कि अलिकति। कस्तो देखाइरहेछ सर तपाईकोमा? जस्तो यहाँ कस्तो 3 खाले हैन 2 खाले लेखेको छ कि, जस्तो FEAT लेखेको छ अनि यो के भन्छ यो भन्नु भएको सर यस्तो देखिरहेछ। FE हो त्यो देखाइरहेको छ हैन, त्यसैमा त्यो गेटवेमै देखाइरहेछ कि डिफल्ट गेटवे त्यो देखाएछ। अनि यस्तो सर त्यो चाहिँ नि हजुर आईपीभी यो देखाउने हो, आईपीभी6 मा चाहिँ यो देखाउने हो। पनि देखाइरहेछ, आईपीभी6 पनि देखाइदिरहेछ क्या। हामी इन्टरनेट के छ भने आईपीभी4 मा चलिरहेको थियो, अहिले आईपीभी6 मा अपग्रेड गर्दै चाहिँ झन् फिचर झन् धेरै वेबसाइटहरु झन् धेरै आईपी अलोकेट गर्न एकदमै युज छ त्यसको एरिया। त्यसकारण यो आईपीभी4 मा अटेन, यो भर्सन 4 हो क्या, अब भर्सन 6 मा जाँदैछौँ हामी। त्यो भएर त्यसले आजकल देखिन्छ यहाँ पनि मेरोमा यहाँ देख्छ सर। यो हुन चाहिँ अब यसैमा सम्बन्धित जस्तो त्यहाँबाट हामीलाई जुन भन्छ नि अब यति एमबीपीएस को तपाईहरुको हो भन्छ, यहाँ चाहिँ हामीले टेस्ट गर्दाखेरि अब त्यति देखाउँदैन कि, अनि एकदमै स्लो हुन्छ प्राय। यो त्यस्तो यता केही पहिचान छ कि यसमा थाहा पाउने? यहाँबाट चाहिँ त्यो हेर्न मिलेन सर हैन। हामीले वेबसाइटहरु अरु डाटा हेर्ने हुन्छ नि, तिनीहरुमा व्हाट इज माई स्पिड भनेर लेख्नु भयो भने तपाईको स्पिड उले चेक गरेर कुन थ्रुबाट आएको छ सबै देखाउँछ, डाउनलोड अपलोड स्पिड सबै देखाउँछ। हस् सर, हुन्छ सर। त्यो पनि आउँछ अहिले। ल यो अहिले चाहिँ हामीले म्याक एड्रेस हेर्ने र आईपी एड्रेस हेर्ने र राउटरको एड्रेस हेर्ने तीनटा कुरा हेर्यौं। म्याक भनेको नजुकिनु होला है, म्याक भनेको मिडिया एक्सेस कन्ट्रोल भन्छ। भनेको तपाईको मिडियालाई एक्सेस गर्ने बाटो भनेको तपाईको भिन्नै पहिचान हुन्छ, सिस्टमले बनाएको कम्पनीले बनाएको त्यो एड्रेस हो। आईपी एड्रेस भनेको चाहिँ राउटरले तपाईलाई दिएको ठेगाना हो, र डिफल्ट गेटवे भनेको राउटरको एड्रेस हो। भनेको राउटर आफू चाहिँ कुन ठेगानामा काम गर्दैछ भन्ने कुरा चाहिँ डिफल्ट गेटवेमा हो। मैले अब राउटरमा गएर पासवर्ड फेर्नु पर्यो, अरु कुराहरु गर्नु पर्यो भने म 192.168.1.1 मा गएर पासवर्ड फेर्छु है। यो पनि याद गर्नु होला। राउटर खोल्नु पर्यो, राउटरको सेटिङमा जानु पर्यो भने मैले अब यो आईपी युज गर्छु है। त्यसको लागि चाहिँ यो डिफल्ट गेटवे हेर्नु होला। अब यसमा चाहिँ मैले अहिले एडीएसएल को इन्टरनेट चलाइरहेको छु, अनि यो आइरहेछ। तपाईहरुले अर्को चलाउँदै हुन्छ भने यहाँ यो पछाडीको दुईटामा फेर्नु हुन सक्छ, त्यो पनि हेर। यसरी चाहिँ हामीले यो दुईटा आईपी एड्रेस र म्याक हेर्न सक्छौं। अब यसपछि ल यहाँ हेर्नुस् डिफल्ट गेटवे। अहिले मैले भनेथे 192.168.1.1 भनेको अर्थ चाहिँ को भने यो चाहिँ राउटरको एड्रेस हो।
राउटरको एड्रेस चाहिँ कुन हो, राउटरको ठेगाना के छ त, मैले त्यहाँभित्र छिर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ। जस्तै यहाँ भ्यू नेटवर्क स्टाटस एन्ड टास्क भन्ने छ, म यो पनि अलिकति सर्च यहाँ गरेँ। भ्यू नेटवर्क स्टाटस भ्यू नेटवर्क स्टाटस एन्ड टास्क भन्ने अप्सन आउँछ, हो त्यसलाई खोल्नु होला। मेरोमा यहाँ देखाएन, अहिले यहाँ देखाइरहेको थियो। ठिकै छ, त्यहाँबाट खोल्दा पनि यो हेर्न चाहिँ सकिन्छ है, आइपी एड्रेस म्याक एड्रेस हेर्न सकिन्छ। त्यसरी पनि जहाँ मैले यहाँ स्टेप लेखिदिएको छु, यो पिडिएफ फाइल म हालिदिन्छु, त्यहीँबाट गर्नु होला। अब यसपछि हामीले आइपी र म्याक हेरिसकेपछि, राउटरको एड्रेस हेरिसकेपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा सामान्य हो, तर हामीलाई यो मिलेन भने चल्दैन। वी आर युजिङ द केबल, हामीले इन्टरनेट चाहिँ तारबाट वाइफाई चलेन अनि तार घुसाएर चलाउँदैछौँ भने चाहिँ यो कुरा याद गर्नुपर्छ। जस्तो हजुरहरुकोमा ल्यापटपमा यो पिन एउटा प्लग लगाउने ठाउँ हुन्छ, RJ45 भन्ने प्लग लगाउने ठाउँ हुन्छ। हो त्यसमा चाहिँ त्यो 8 वटा तार हुन्छ। यो नेटवर्कको केबलमा 8 वटा तार हुन्छ, 4 पेयर्स केबल हुन्छ। त्यो 4 पेयर्समा चाहिँ कुन कलरलाई कति नम्बरमा राखेर मिलाउने भन्ने कुरा यो स्ट्यान्डर्ड कुरा क्या। हुन त यो के छ भने अहिले नेटवर्कको काम गर्ने मानिसहरूले चलाउँछन्, काम चल्छ, यसरी हुन्छ भनेर भन्छ, बट स्ट्यान्डर्ड वे हामीले एप्रोच गर्ने हो। हामीले सिक्दा जान्दा चलाउँदा बुझ्दा चाहिँ स्ट्यान्डर्ड कुन तरिकाले काम भइरहेको हुन्छ त्यो चाहिँ फलो गर्नुपर्छ। नगर्दा चाहिँ के समस्या हुन्छ भन्ने कुरा म तपाईलाई क्लियर गरिदिन्छु। हेर्नुस् है, तपाईको घरमा त्यो तार जोड्न आउँदाखेरि उसले पनि नयाँ छ भने फ्रेस छ भने यो यसरी कोड हेर्छ र अनि त्यहाँभित्र क्लाइम्प 45 मा तार घुसाएर अनि क्राप्प पारेर त्यो क्लाइम्पिङ मेसिनले चेपिदिन्छ। अब एक्सपर्ट छ भने उसलाई यो याद हुन्छ अनि उसले सर राखेर क्लाइम्पिङ गरिदिन्छ। त्यो गर्दाखेरि चाहिँ के भने एउटा स्ट्यान्डर्ड हुन्छ, यो एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो। यसैमा गर्नुभयो भने एकपट्टिको तार चाहिँ प्लग चाहिँ ठिकै छ, काम गरिरहेछ, राउटरमा जोड्नुभयो, अनि अर्कोपट्टिको पोर्ट चाहिँ ल्यापटपमा जोड्नुहुन्थ्यो, डेस्कटपमा जोड्नुहुन्थ्यो। डेस्कटपमा प्रायः हामी यो डेस्कटपमा जोड्नु भएको थियो, त्यो काहीँ टुटो फुटो अथवा त्यो यो RJ45 बिग्री फुटो टुटे फुटे भएमा तपाईँले त्यसलाई काटेर फेरि अर्को RJ45 राख्नुपर्ने हुन्छ। हो त्यतिखेर राख्नु पर्दा अगाडिपट्टि राउटरमा त्यही तारको एउटै तारको एक कुनामा जुन कलर कोडमा छ त्यही कलर कोडमा अर्को कुनामा पनि वायरको कनेक्सन कम्बिनेसन हुनुपर्छ। त्यसकारण चाहिँ उतापट्टि एकमा भयो एक स्टाइलले भयो, यतापट्टि अर्को स्टाइलले भयो भने त्यसले काम गर्दैन। सो वी हैव फलो द स्ट्यान्डर्ड। त्यसकारण चाहिँ स्ट्यान्डर्ड फलो गर्नुपर्छ भन्ने कुरा हो। जस्तो फर्स्टमा हेर्नुस्, हाफ अरेन्ज अनि अरेन्ज, हाफ ग्रीन, ब्लू ब्लू ग्रीन, हाफ ब्राउन र फुल ब्राउन कलर, यसरी चाहिँ लाइनै तारहरू देख्नुहुन्छ तपाईले। यही कलरको तार देख्नुहुन्छ, त्यसलाई मिलाएर यो RJ45 केबल यस्तो हुन्छ, यताबाट घुसाउनुला। यो र यो माथिको टुप्पो चाहिँ के हुनुपर्छ, टप लेभल छ बराबर हुनुपर्छ। कुनै तल माथि छोटो भइदियो भने यो फोन नम्बर लामो भइदियो भने यसले अगाडिपट्टिको यसको म्याक्सिमम पार्ट हुन्छ क्या, यहाँ छुइदिन्छ। तर यो पछाडिकोले 3 नम्बरले यसलाई छुन पाउँदैन, त्यहाँ तामाको प्लेट हुन्छ सानो, हो त्यो प्लेटलाई छुन पाएन। 4 नम्बर लामो भयो, 3 नम्बरले छुन पाएन भने डाटा जान पाउँदैन, 3 नम्बरले डाटा पास गर्न पाउँदैन अनि इन्टरनेट चल्दैन। त्यसकारण चाहिँ यो तारको टप लेभल, यो माथिको लेभल एकदमै स्ट्रेट हुनुपर्छ, एकदमै बराबर लेभलमा काट्ने र यो पछाडिको पार्टबाट यहाँ ओरसम्म यो तामाको प्लेट देखिन्छ यहाँसम्म, हो त्यहाँसम्म मजाले घुसाएर ठेल्नु होला, ठेले पनि जान्छ। हो त्यहाँ पुगेपछि यहाँ क्लाइम्पिङ गर्नु होला। यसरी चाहिँ क्लाइम्पिङ मेसिन चलाइन्छ है। यो RJ45 केबलमा यसरी काम हो। र यो चाहिँ अब एउटा एकतिर राउटरमा जोड्ने, एकतिर हाम्रो कम्प्युटरमा जोड्ने, एकतिर यसरी लगाउनु
होला, अर्कोतिर यसरी यो राउटरमा जोडे भयो, यो त कम्प्युटरमा जोडे भयो। यो चाहिँ तपाईहरुले एकदमै अब आफैले गर्नुहुन्छ भने ध्यान दिनु होला। कसैलाई बोलाएर गर्न लाउनुहुन्छ भने आफै मिलाएर गरिदिइहाल्छ, तर भन्नु चाहिँ पर्यो तपाईहरुले सकभर चाहिँ एउटै कोड युज गर्ने होला, एउटा स्टोर चलाउनु होला, पछि केही भयो भने बनाउनको लागि चाहिँ मलाई पनि सहज होस् भाइ भनेर उलाई सजेस्ट गर्न अथवा रिक्वेस्ट गर्न चाहिँ सक्नुहुन्छ है तिमीलाई। यो चाहिँ एउटा स्ट्यान्डर्ड कोड हो। ल तपाईहरुकोमा राउटरबाट अथवा नेटको लागि जोडेको तारमा चाहिँ यसरी काम गरिएको हुन्छ है। ल अब यसपछि हामी जान्छौं एडीएसएल को कन्फिगरेसनमा। यो घरमा अहिले चाहिँ एडीएसएल को राउटर धेरै युज गर्नु पनि हुन्न होला, तर धेरै ठाउँमा युज पनि भइरहेछन्। म्याक्सिमम हामी अरु डीएसएल राउटरहरु युज गर्छौं, भनेको वर्ल्डलिंक, सुबिसु, क्लासिक टेक, भायानेट, अनि नेटम्याक्स, अरु फर्स्ट लिंक, अरु लगभग 170 अराउन्ड आईएसपी भइसक्यो नेपालमा अहिलेसम्म। लाइसेन्स लिएका चाहिँ 128 वटा आईएसपी छन्। वर्ल्डलिंक, सुबिसु हामीले सुनेका हौ नि, तर 128 गर्दा लाइसेन्स 28 वटा आईएसपी ले लाइसेन्स छन् नेपालमा। तर चलन चल्तीमा चाहिँ 170-80 भन्दा बढी छन्। उनीहरुले कतिले लाइसेन्स नलिकन अर्काको थ्रुबाट एजेन्टको रूपमा काम गरिरहेका हुन्छन्, तर 128 को चाहिँ लाइसेन्स चाहिँ इस्यु भइसकेको छ। यसरी चाहिँ यो तिनीहरुले के गरेका छन् भने एनटीसी ले दिने टेलिफोन लाइनबाट चलाउने इन्टरनेट चाहिँ एडीएसएल हो, तर अरु कम्पनीले दिने इन्टरनेट चाहिँ एडीएसएल भनिदैन। तिनीहरुलाई चाहिँ डाइरेक्ट सब्स्क्राइबर लाइन डीएसएल भनिन्छ। यो चाहिँ असिंक्रोनस डिजिटल सब्स्क्राइबर लाइन भन्छ हो। यसरी काम गर्ने तरिका एडीएसएल र डीएसएल को अलग्गै हुन्छ। हाम्रो एडीएसएल इन्टरनेटले जुन तरिकामा काम गर्छ, वर्ल्डलिंक को इन्टरनेटले त्यो तरिकाले काम गर्दैन। उसको काम गर्ने तरिकै भिन्नै हुन्छ, टेक्निकल पार्टहरु है। अब यसको बारेमा यो एडीएसएल राउटर कसरी कन्फिगर गरिन्छ भन्ने मैले यहाँ पीडीएफ नै बनाएको छु एउटा, म तपाईहरुलाई त्यो पीडीएफ फाइल पठाइदिन्छु, त्यही अनुसार चाहिँ गर्नु होला। अब यसमा म अहिले यसको सर्टकट प्रोसेसहरु यहाँ तपाईहरुलाई देखाइदिन्छु। कसरी चाहिँ एडीएसएल को राउटर अथवा नर्मल राउटर सेटअप गरिन्छ। हामीले वर्ल्डलिंक को अरुको सेटअप गर्नलाई उसैले आफै फाइबर को राउटर ल्याएर सेटअप गरिदिन्छ, त्यसको लागि केही झन्झट परेन। तर हामीले घरमा राखेको राउटर चाहिँ यसरी गर्नुपर्छ। तपाईकोमा ल्यान्डलाइन फोन हुनु पर्यो, त्यसपछि चाहिँ टेलिकम रिचार्ज र फोटो दिएर, अनि अहिले लगभग 800 रुपैयाँ लिन्छ। 200 रुपैयाँ सर्भिस गर्दा 1000 रुपैयाँ तिरेपछि तपाईकोमा 1 महिनाको लागि इन्स्टल चाहिँ उले ल्याएर जोडिदिन्छ राउटर, तपाईले किन्नु पर्यो। अनि त्यसपछि चाहिँ कन्फिगर गर्ने तरिका, हामीले सेटिङ मिलाउने तरिका चाहिँ यस्तो छ है। ब्राउजरमा 192.168.1.1 भन्नु भएको छ नि, अघि मैले भन्दै थिएँ नि राउटरको गेटवे यो हो भनेर। हो, यसरी चाहिँ खोल्ने। तपाईले फोनबाट तार स्प्लिटरबाट एकतिर फोनबाट तार, फोनमा तार लानुहुन्छ, एकतिर चाहिँ राउटरमा लगेर जोडिपछि के हुन्छ, तपाईको पावर केबल पनि जोड्नुभएपछि अन हुन्छ। त्यहाँ बत्ती बलिसकेपछि चाहिँ तपाई गर्नुस्, आफ्नो ल्यापटपमा बसेर यो एड्रेस क्रोममा अथवा फायरफक्समा खुला है। त्यतिन्जेल तपाईले के गर्नु पर्यो, तपाईको राउटरबाट तपाईको ल्यापटपसम्म चाहिँ तारबाटै कनेक्सन गर्नुभयो भने बेटर हुन्छ। वायरलेस पनि वाइफाई आएपछि वाइफाई कनेक्ट गरेर गर्दा पनि हुन्छ, नत्र भने वायरबाट गरेर यो एड्रेस गर्नुभयो भने पनि देखाउँछ। एडमिन युजर नेम र पासवर्ड राख्ने कुराहरु मैले सबै राखिरहेको छु। अब यो हेर्नु होला, अनि तपाईको एडीएसएल को नम्बर, युजर नेम, पासवर्ड त्यो राख्नु होला। त्यसपछि अनि VPI मा 8 र 81 राख्नु होला। चाहिँ ख्याल गर्नु होला। यति गरेपछि एनटीसी को एडीएसएल राउटर चाहिँ कन्फिगर हुन्छ। र यसमै अर्को कुरा छ, एक्सेस पोइन्ट एक्टिभेट हुन्छ। अनि एसएसआईडी भनेको नेम युर वाइफाई नेटवर्क भनेको तपाईले वाइफाई को नाम के छ, यहाँको वाइफाई भन्नुहुन्छ नि, कहाँ सेट गरेको हुन्छ भन्दाखेरि एसएसआईडी भनेको यो। अनि ब्रोडकास्ट यस गर्नुभयो भने राउटर वाइफाई देखाउँछ, यस गर्नु भएन भने वाइफाई खोज्दा पनि यो वाइफाई देखाउने लुकाउने यसले गर्छ है। अनि तपाईको इन्टरनेटको सेक्युरिटी कसरी मेन्टेन गर्ने भन्ने कुराहरु यहाँ छन्।
PSK यो AES-हरु चाहिँ इन्क्रिप्सन टेक्निक हो। त्यसले पासवर्डलाई चाहिँ कसरी इन्क्रिप्ट गरी सेक्युर बनाउने भन्ने कुराहरू योहरूमा लेखिएको हुन्छ है। अब यो चाहिँ म तपाईहरुलाई अहिले यो टोटल्ली गर्न टाइम लाग्छ। त्यसकारण चाहिँ म यो राउटर भित्र छिरेर कसरी कसरी सेटिङ मिलाउने भन्ने कुरा सर देखाइदिन्छु। यो चाहिँ सर यो रहेको पावर पोइन्ट चाहिँ लास्टको प्रमुख अतिथि समापन भएपछि वितरण गर्ने हैन सर? हुन्छ अहिले गरौँ। लास्टमा राख्दिनु है सर। अब हेर्नुस्, पहिलो कुरा हामी हेरौँ वाइफाई को पासवर्ड फेर्ने। हामीलाई सबैभन्दा काम लाग्ने यो आज एक दुई दिन चला नेट स्लो भयो, ल कसैले ह्याक गरेर चलाइसक्यो अथवा धेरै युज चलेन पासवर्ड फेर्नु पर्यो भन्ने छ भने कसरी फेर्ने त भन्ने कुरा चाहिँ अघि नै मैले सब तपाईहरुलाई सुरुमै देखाएको थिएँ। डिफल्ट गेटवे भन्ने कुरा एकदमै युज हुन्छ। हेर्नुस् है 192.168.1.1 भनेको चाहिँ डिफल्ट गेटवे। डिफल्ट गेटवे भनेको कसको एड्रेस थियो? राउटरको एड्रेस भनेको राउटरलाई सम्म हामी जान पर्यो नि त। त्यसकारण चाहिँ यो एड्रेस तपाईले खोज्ने यहाँ क्रोममा गर्ने गरेर देखाउँछु। हेर्नुस् ल, गुगल क्रोम खोले। यसरी गुगल क्रोम खोलिसकेपछि मैले अहिले यहाँ चाहिँ वाइफाई कनेक्टेड छ। यो वाइफाई को डिटेल्स यहाँ पोखरेल भनेर लेखिरहेको छ। मैले ए राखेछु। यो वाइफाई कनेक्टेड छ। होस् भित्र चाहिँ कसरी पुग्ने त, यो कहाँबाट आउँदैछ, यसलाई कसरी म्यानेज गरेको छ भन्ने कुराहरू यो भित्र म छिर्छु। हेर्नुस् है कसरी जाने भने यहाँ माथि जानुस् र अघि तपाईको डिफल्ट गेटवे के थियो त्यो हेर्नुस्। यसमा चाहिँ 192.168.1.1 भएकोले गर्दा म त्यसमा जान्छु। तपाईहरुकोमा एडिएसएल बाहेक अरूको इन्टरनेटमा त्यो चेन्ज भएको हुन सक्छ। त्यसकारण चाहिँ तपाईले डिफल्ट गेटवे हेरेर मात्रै जानु होला। 192.168.1.1 गरेपछि तपाईले के गर्नुस्, इन्टर गर्नुस्। अब राउटर को मेन लगइन युजर नेम र पासवर्ड माग्छ। हामीले फेसबुक तिर अरु अकाउन्टमा छिरे जस्तो भने अब यहाँनेर युजर नेम र पासवर्ड राख्नु होला। पासवर्ड राखेर इन्टर गरेपछि के हुन्छ, यसरी तपाईको राउटर खुल्छ। यहाँ चाहिँ 150 Mbps को एडिएसएल मोडेम राउटर छ मेरो। अब क्विक सेटअप भनेको तपाईले राउटर सेटअप गर्दा म त फाइल पठाउँछु भने नि त्यो यहाँबाट रन गर्दै जाने है। क्विक स्टार्टमा गएर रन विजार्ड त्यहाँ भनेका कुराहरू राख्दै जानु होला। यहाँ चाहिँ राउटर कन्फिगर द एडिएसएल राउटर टु कनेक्ट टु आईएसपी राउटर भन्छ भनेको तपाईको राउटर सेटअप गर्ने चाहिँ यहाँबाट यो क्विक स्टार्ट को मैले चाहिँ टिपी लिंक को चलाएको छु। यो इन्टरफेस चाहिँ कम्पनी पिछेमा भिन्नै हुन्छ। डिजिकममा पनि अलिकति यो इन्टरफेस तलमाथि दायाँ बायाँ हुन सक्छ, टोटल लिंकमा अर्कै हुन सक्छ हैन। त्यो कम्पनी पिछेका राउटर छन् उनीहरुले यो यसलाई यता मेन्यु राख्छन्, कसैले यो नामहरु अलिकति फेर्दिन सक्छन्। तपाईहरुले याद गर्नु पर्यो, खोज्नु होला। टिपी लिंक को सबैभन्दा सजिलो पनि छ। अब इन्टरफेस सेटअपमा जानुलाई अब इन्टरफेस सेटअपमा गइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ भर्सन अघि IPv4 को कुरा आथे नि। यहाँ IPv4 मा छौं अहिले हामी, यहाँ छ। अब त्यसपछि अनि युजर नेम र पासवर्ड इन्टरफेस सेटअप को इन्टरनेटमा छौं है हामी अहिले। युजर नेम भनेको यो फोन नम्बर र पासवर्ड भनेको यही फोन नम्बर हुन्छ 023 हाम्रो ल्यान्डलाइन नम्बर र त्यही ल्यान्डलाइन नम्बरको पासवर्ड पनि हुन्छ। यही युजर नेम यहाँ है। अनि ब्रिज इन्टरफेस डिएक्टिभेट छ, यसलाई हामीले केही नगर्ने, कनेक्सन जहिले अन गरिराख्ने। अब हेर्नुस् यहाँ डाइनामिक आइपी गर्दिने, यसमा अरु केही नचलाउनु तपाईले, मात्र यहाँ तपाईले गर्नुपर्ने यो युजर नेम पासवर्ड र यो सेटिङ हेर्नु होला, अरु केही पनि नगर्नु होला। यति गरेर सेभ गर्नु भएपछि त्यो काम सिद्धियो। अब ल्यान मा जाउँ। अब ल्यान मा जाने यहाँ हेर्नु है, यहाँ यति धेरै डिभाइसहरु देख्नुहुन्छ है। मेरो यसको राउटर लोकल आइपी भन्छ, आइपी एड्रेस कति छ 192.168.1.1 राउटरको एड्रेस यहाँ देखाइरहेछ। अब यो अरु कुराहरु हामी अहिले धेरै कम्प्लेक्स हुन्छ नहेरौं। अनि त्यसपछि फिजिकल पोर्ट भनेको मेरो राउटरमा 4 वटा
केबल हालेर इन्टरनेट जोड्ने ठाउँ छन्। त्यसरी यहाँ 4 वटा देखाइरहेको छ। अनि यहाँ कुन कुन डिभाइस अहिले कनेक्टेड छन् भन्ने कुरा यहाँ देखाउँछ। ल्यापटप यहाँ छ, डेस्कटप VNI, यसको एड्रेस कति छ 105 यहाँ। यसरी तपाईहरुले इजिली यो कुन कुन डिभाइस कनेक्टेड छ भन्ने कुरा यहाँबाट देख्नुहुन्छ है। यसरी हेर्नु होला, मेरो ल्यापटप चाहिँ यहाँ कनेक्टेड छ, 105 IP पाइरहेछ। अनि मेरो म्याक एड्रेस यहाँ छ, FC77 थियो नि अघि, हो यहाँ यसरी देखाउँछ तपाईको म्याक एड्रेस यहाँ छ। अब एन्ड्रोइड यो मोबाइल कनेक्टेड, रियलमी को मोबाइल यहाँ X2 यहाँ कनेक्टेड छ। अनि यहाँ फोन यसरी कनेक्टेड छ, सब देखाउँछ। ग्यालेक्सी J4 मेरो मोबाइलको IP यहाँ देखाइरहेछ, 102 IP छ र यो म्याक एड्रेस हो मेरो मोबाइलको। हो यसरी चाहिँ तपाईले कतिवटा डिभाइस कनेक्टेड छ त्यो कुराहरु यो टेबलबाट हेर्न पाउनुहुन्छ, DHCP टेबलबाट है। यो पनि हामीलाई चाहिने कुरा हो। त्यसपछि अब ल्यानमा भयो, अब हामी वायरलेसमा जाउँ है। वायरलेसमा यो मैले पुरानो राउटर भएको नेपालको टाइम थिएन, यहाँ इन्डियाको राखिरहेको छु। अब यस पछाडि यहाँनेर हेर्नु, तपाईको वाइफाई को र पासवर्ड के हो, कसरी फेर्ने भन्ने कुरा थियो नि जुन हो। यसको लागि चाहिँ इन्टरफेस को वायरलेसमा जाने र यहाँनेर देख्नुहुन्छ है मल्टिपल SSID सेटिङमा SSID इन्डेक्स 1 यो केही नगर्नुस्, ब्रोडकास्ट SSID भनिरहेछ है। हेर्नुस् है, हो यो चाहिँ अलिकति यसलाई जुम गरिदिए ल। यहाँ हेर्नुस्, तपाईले ब्रोडकास्ट आइडी लाई नो गर्नु भयो भने तपाईको वाइफाई नर्मली वाइफाई मोबाइलमा ल्यापटपमा वाइफाई अन गर्ने बित्तिकै देखाउँछ नि नाम, हो त्यो देखाउँदैन। तपाईले यसलाई नो गर्ने हो। यस गर्नुभयो भने त्यो वाइफाई को नाम, जस्तो SSID मेरो अहिले यहाँ पोखरेल छ, हो यो नाम चाहिँ मैले यस गरे भने देखाइदिन्छ खोज्दाखेरि। तर नो गर्दाखेरि खोज्दा देखाउँदैन, हिडन बस्छ है। सबभन्दा सजिलो यो। अनि यो युज WPS भनेर यस गरिदिनु भयो सजिलै ह्याक हुन्छ। यसलाई तपाईले नो गर्नु होला है WPS मा चाहिँ। र ब्रोडकास्ट पनि लगभग नो हिडनै गरेर चलाउनु होला। कसैले वाइफाई यसो हेर्यो भने पनि नभेटुन्। त्यसलाई मोबाइलमा अथवा ल्यापटपमा एड नेटवर्क गरेरै थप्नै परोस् क्या। त्यो गर्दाखेरि अलिकति सेक्युर पनि रहन्छ। प्लस जो पाए त्यसले मान्छे आउने बित्तिकै वाइफाई जोड्दैन भन्दाखेरि म जान्दिनँ झन्झट छ भनेर पन्छाउन पनि पाइयो। हो यस्ता कुराहरू पनि यसबाट हामीले मेन्टेन गर्न सक्छौं है। यो चाहिँ ब्रोडकास्ट SSID मा नो गर्नु होला। र SSID भनेको तपाईको वाइफाई को नाम, यहाँ चाहिँ मैले यो नाम राखेको छु। अब अथेन्टिकेसन टाइप राखेको छु, इन्क्रिप्सन छवि सर, हेलो, नेट गएको र यो मुनिपट्टि म्याक हेर्दै राख्दै गरेर सेभ गरिदिने भनेको 8 वटासम्म राख्न पाइयो। 8 वटा डिभाइसमा चाहिँ नेट चल्छ, त्योदेखि बाहेककोले पनि चल्दैन। सकभर नेट जोड्नै दिँदैन, जोडिहाल्यो भने पनि नेट हैन। यसरी हामीले म्याक फिल्टर गर्न सक्छौं है। बुझ्नु होला, यो चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ हामीलाई। र यहाँ हामीले धेरै इम्पोर्टेन्ट कुराहरू हेरौँ। पासवर्ड कसरी फेर्ने, यहाँ गएर क्लिक गरेर पासवर्ड फेर्नु होला। अनि
वाइफाई कसरी हाइड गर्ने भन्ने कुरा पनि हेर्नु भयो। ब्रोडकास्टमा गएर नो गर्ने अनि वाइफाईको नाम राख्ने यहाँ जानु होला, पासवर्ड फेर्नलाई जानु होला र यति गर्नु अन्तिममा सेभ गर्नु होला। यसो गरेपछि तपाईको के हुन्छ वाइफाईको पासवर्ड पनि फेरिन्छ, हिडन पनि हुन्छ र म्याक पनि फिल्टर गर्न सकिन्छ। म्याक फिल्टर यसरी गर्नु होला। ल यो चाहिँ भयो हाम्रो राउटरको सेटअप। अनि सुरुमा अघि एडमिन लगइनको लागि युजर नेम र पासवर्ड राख्ने ठाउँमा आएको थियो, त्यो फेर्नु पर्यो भने तपाईले यहाँ गएर युजर नेम दिन्छ, पासवर्ड नयाँ पासवर्ड यहाँ राख्नुलाई यसरी फेर्न डिफल्टमा चाहिँ प्राय एडमिन नै राखेको हुन्छ धेरैले, हो त्यो युजर नेम र पासवर्ड पनि फेर्न सकिन्छ है। यसरी राउटरमा के कति कामहरू हुँदैछन्, के कस्तो चाहिँ स्थिति भन्ने कुराहरू हेर्न सक्नुहुन्छ। ल अब अहिले मसँग यहाँ 4 वटा डिभाइस कनेक्टेड छ नि, यो चाहिँ रिफ्रेश भइरहेको छ आफै। 5 वटा भयो भने यहाँ थपिँदै जान्छ। मेरो ल्यापटप यहाँ छ, अरू मोबाइलहरुको एड्रेस हुँदै जान्छ है। यसरी तपाईहरुले राउटरको बारेमा डिटेल इन्फर्मेसन यसरी हेर्न सक्नुहुन्छ। ल फर्स्टमा तपाई जानु पर्यो यो एड्रेसमा 192.168.1.1 र यो पनि कहाँबाट फिक्स हुन्छ त भन्ने कुरा हो भने तपाईले डिफल्ट गेटवेबाट हेरेर त्यहाँ भित्रसम्म पुग्न सक्नुहुन्छ। डिफल्ट गेटवे जे छ त्यही हो राउटरको एड्रेस है। यो भयो वाइफाई को पासवर्ड चेन्ज गर्ने। अब वाइफाई हाइड गर्ने अघि मैले भने ब्रोडकास्ट एसएसआईडी लाई के नो गर्ने, त्यसपछि यहाँनेर म्याक गर्ने, म्याक फिल्टरमा एक्टिभेट गर्नु होला र यहाँ म्याक राख्नु होला। अब यसपछि अर्को कुरातिर लागौं है। सर के छ क्वेरीहरु? है सर अगाडि बढ्नु छैन सर, के देखे छैन च्याट बक्समा। के हुन्छ सर? प्रदीप सरले एनालाइज गर्नु भएको छ। प्रदीप सर हजुर हजुर के क्वेशन छ सरको? अभि सर हजुर मैले कस्तो भने प्राइमरीबाट सेकेन्डरी राउटर लिएर आइयो नि सर। हजुर त्यो प्राइमरी राउटरबाट सेकेन्डरी राउटरको कामहरु एक्टिभिटिजहरु मैले ट्र्याकिङ गर्न सक्छु कि सक्दिन सर त्यहाँबाट? प्राइमरीबाट सेकेन्डरीको चाहिँ सेकेन्डरीमै सबै कुरा राख्छ। तपाईले अब कस्तो ब्रिजिङ गर्नु भएको छ कि त्यसलाई एज अ अथोरिटी धेरै चलाउनु भएको छ भन्ने कुरा पनि हुन्छ क्या। प्राइमरीले एड्रेस अलोकेट गरेर राखिदिन्छ, अरु कुराहरु त्यति राख्दैन। नर्मली हाम्रो सामान्य राउटरमा त्यति धेरै फिचर हुँदैनन्। जस्तै मैले एउटा वान वे मात्रै छ के, टु वे छैन हैन। वान वेमा ट्र्याकिङ गर्न मिल्दैन नि हैन सर? मिल्दैन त्यस्तोमा चाहिँ। त्यो नर्मली यो सस्तो 2,300 4,000 5,000 सम्मको राउटरमा यस्तो धेरै फिचरहरु हुँदैनन् क्या सर, पाइँदैन। अलिकति महँगो सिस्कोमा हुवाईको राउटरहरु लाख 1.5 लाख 5 लाख सम्मका राउटरहरु छन् भने चाहिँ त्यसमा चाहिँ एभ्री पार्ट मिल्छ। तर यो हाम्रो सामान्य राउटरमा त्यति धेरै फिचरहरु दिँदैन। सामान्य यसरी अब म्याक्स्याक राख्ने अनि ब्रिजिङ गर्ने फिचरहरु चाहिँ दिन्छ, अरु डिटेल एक्सेस गर्न सकिँदैन सर। ए भनेको त्यहाँ कनेक्टेड भएको उ पनि देखाउँदैन नि अर्को प्राइमरीमा? प्राइमरीमा अब जस्तो सेकेन्डरीमा जस्तै मैले भनेको प्राइमरीबाट सेकेन्डरीमा कुन कुन म्याक एड्रेस भएको डिभाइसहरु त्यहाँ कनेक्टेड छ भन्ने कुरा थाहा हुँदैन प्राइमरीलाई सेकेन्डरीको? त नर्मली थाहा हुँदैन सर। कति कमान्ड समान अरु नै प्रोसेस गर्यो भने चाहिँ हेर्न सक्छ। नर्मली त्यो कुरा देखाउँदैन किनभने उले सेकेन्डरीलाई एक्सेस दिइसकेको हुन्छ। उले आफू चाहिँ एउटा बाटो मात्रै भएर बस्दिन्छ। थ्यांक यू सर। हाम्रो मखान सिंह लिम्बू सर के भन्न आँट्दै सर भन्नुस् त। सर एउटाको यो च्याट डिसेबल छ, त्यसले च्याट बक्स हेरेर च्याट बक्समा केही छैन भन्दै हुनुहुन्छ, त्यो एउटा समस्या। अनि अरु यो डिफल्ट एड्रेस कसरी ल्याउने पत्ता लगाउने भन्ने कुरो एकचोटी रिपिट गर्दै अलिक ठिक हुन्थ्यो कि भनेर नि सर। कुन सर? सर यो डिफल्ट एड्रेस यो 192.168.1
1.1 भएको नि सर त्यो एड्रेस ए त्यो डिफल्ट गेटवे चाहिँ हेर्नुभएको होइन सर? डिफल्ट गेट सर हो त्यसको लागि चाहिँ तपाईँले यो सिएमडी कतिको छ कमान्ड लाइन त्यहाँबाट गर्दा पनि हुन्छ। भएन भने तपाईँहरूले यहाँ अघि मैले भनेको थिएँ हो त्योबाट पनि गर्दा हुन्छ। है भ्यू नेटवर्क स्ट्याटसमा जानुहोस् है, म योबाट गर्छु ल एकचोटि। सर्चिङमा समस्या छ कि मेरो? कमान्डबाटै गर्छु बढी ल। यहाँबाट सिएमडी गरेर जानु होला, राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गर्नुभयो भने गरेपछि तपाईँले त्यो डिफल्ट गेटवे राउटरको एड्रेस चाहिँ कसरी हेर्ने भन्ने कुरा यहाँबाट हेर्नु होला। IPONFI गर्नुभयो भने देखिन्छ सर। कमान्डमा गएर आइपी कन्फिग भनेर लेख्नु होला है, सँगै लेख्नु होला है, यसमा स्पेसहरू केही नदिनु होला। यहाँ यो कुरा चाहिँ आइपी कन्फिग IPCONFIG लेख्नुभयो भने चाहिँ तपाईँको राउटरको एड्रेस आइपी एड्रेस यहाँ देख्नुहुन्छ है। तपाईँको कम्प्युटरले पाएको एड्रेस यो हो र तपाईँको राउटरको एड्रेस चाहिँ यो। मकन सर यति भयो नि हजुरले? आजको वीरेन्द्र एकजना बस्ने सरले मगन सरको भयो नि होइन सर? हाम्रो वीरेन्द्र प्रसाद नेउपाने सरले सोध्दै हुन्छ सर, सोध्नुहोस् त। सर नमस्कार। हजुर सर नमस्कार। मेरो के अन्य मोबाइलहरूको यो म्याक एड्रेस कसरी पत्ता लगाउने भन्ने कुरा जान्नु पर्ने थियो सर। मोबाइलको म्याक चाहिँ हेर्नलाई सर? हजुर सर। मोबाइलको म्याक हेर्नलाई चाहिँ मोबाइलमै सेटिङमा जानु पर्यो है, नत्र भने त्यो मोबाइल राउटर वाइफाईमा कनेक्टेड छ भने यहाँ टेबल देखाइरहेको थियो नि, जस्तो हजुर इन्टरफेस सेटअपमा वायरलेसमा यहाँ मुनि यहाँनिर यसरी देखाउँछ। तपाईँको मोबाइलको नाम र त्यसको आइपी कति के छ र म्याक देखाउँछ। सर मेरो वाइफाईमा चाहिँ त्यो देखाएर नाम मोबाइलको नाम देखाउँदैन सर, अरू चाहिँ यो एड्रेसहरू म्याक एड्रेसहरू सबै देखाउँछ। अनि तपाईँको यो मोबाइलको नामहरू देखाउनु क्या सर? ए त्यो मोबाइललाई एकचोटि वाइफाई डिस्कनेक्ट गर्ने अनि यहाँबाट त्यो हट्छ, हटेपछि हट्यो अनि फेरि अन गर्दा कुन थपियो भन्ने कुराहरू नोटिस गर्न सक्नुहुन्छ। ए त्यसरी त्यही त यो मेरो टिपिलिङ होइन अर्को वाला हो सर, होइन रिलायन्सको हो। ए त्यो यो कम्पनी अनुसार भिन्न फिचर हुन्छन्। यस्तो यो टिपिलिङको यस्तो चलाउनु भएको छ भने चाहिँ एकदमै सजिलो छ। यसमा चाहिँ त्यो डिभाइसको नाम सहित सबै कुरा देखाइदिन्छ। मेरो त्यो रिलायन्सको भएको कारणले अलिक फरक परेछ सर। ए हुन्छ, इन्टरफेस अलिकति फरक हुन्छ। हजुर हजुर ल धन्यवाद सर। ल कहाँ हुनुहुन्छ तपाईँ? ह्यान्ड राइज गर्नु न। सर नमस्कार। हेलो सर नमस्कार। सर मैले के यो उसको के अरे यो वाइफाईको कुरा गरिरहँदा मेरो एउटा समस्या के छ भने मेरो वाइफाई धेरै टाढासम्म टिप्छ, त्यसको रेन्ज कम गर्न के गर्नुपर्छ सर? त्यो अलि नेट स्लो हुँदो रहेछ त्यसो हुँदाखेरि। ए त्यो भन्नुको जस्तो मा चाहिँ छ कि छैन यो चाहिँ यहाँ चाहिँ इन्टरभल रेन्ज यहाँ दिइरहेछ है, यसलाई चाहिँ घटाइदिनु होला तपाईँले। कसलाई घटाइदिने सर? यहाँ 100 राखेछ मैले होइन, अब यो 1000 जान मिल्छ। यहाँको सेटिङहरूलाई मिनिमममा युज गर्नु होला। इन्टरफेस सेटअपको हामी अहिले कुन पार्टमा छौँ भने इन्टरनेटमै छौँ होला, सरी ल्यान वायरलेसमा। कहाँबाट निकालिदिएँ? वायरलेसको लागि चाहिँ यहाँबाट घटाइदिनु। ट्रान्समिट पावर चाहिँ अलिकति लो बनाएर
बनाइदिनु होला। यो हाई राख्यो भने अलिकति बढी जान्छ, यसलाई लो बनाएर तपाईँले यहाँको यो लेभलहरू थ्रेसोल्डहरू भन्ने हुन्छ, प्रत्येकको आफ्नै फङ्सन हुन्छ क्या, यिनीहरूलाई चाहिँ कम्ती राखिदिनु होला, थो होला। जस्तो मैले 100 राखेको छु अनि यहाँ रेन्ज 1500 देखि 2347 सम्म राख्न मिल्छ। यो कुराहरू चाहिँ दिनु होला, यो सेटिङ मिलाउनु होला। यो सबैमा यो सेटिङ यही कुराहरू घटाउनु होला तपाईँले। ट्रान्समिसन मेन चाहिँ यो ट्रान्समिट पावर हो, यसलाई चाहिँ तपाईँले अलिकति लो बनाइदिनु होला। यहाँनिर मिडियम र लो छ, हाई छ, तीनटा छ, मैले हाई बनाएको छु अलिक परेसम्म आओस् भनेर। हुन्छ सानो पनि छ ल। हस् घनश्याम सर अगाडि बढौँ होला। 1-2 जना साथीहरूले फेरि त्यहाँ क्वेसन एकपल्ट च्याट बक्स हेर्नु त सर। 1-2 जना साथीहरूको अलिक यहाँ हाम्रो राजीव पण्डित सरले के भन्दै हुन्छ सर? राजीव पण्डित सर अनम्युट हुनु त। हेलो सबि सर। हजुर हजुर। यो जुन राउटरको जुन सुरुमा जुन लगइन हुन्छ नि एडमिन र पासवर्ड भन्ने, हजुर त्यो चाहिँ हेर्ने कहाँबाट केही उपाय छ सर गुरु? त्यो एडमिनको कोड चाहिँ तपाईले फर्स्टमा राउटर किनेर ल्याउँदा राउटरकै पछाडिपट्टि उसले स्टिकरमै लेखेर टाँसिदिएको हुन्छ डिफल्ट र पासवर्ड भनेर। तपाईले सुरुमा हेर्ने त्यहाँबाट हो है, नत्र भने टिपी लिङ्कको अनि डिजिकमको प्राय एडमिन नै हुन्छ, उनीहरूले त कम्पनीले नै भन्छन्, डिफल्टको सबैले प्राय भनिदिन्छन्। अनि त्यस पछाडि चाहिँ तपाईहरुले फेर्ने हो सर, यो मेन्टेनेन्समा गएर पासवर्ड फेर्ने हो। सुरुमा हेर्दा चाहिँ तपाईको राउटरमै लेखिदिएको हुन्छ सर। हजुर सर भयो, आवाजै सुनिएन सर। भयो सर भयो, ठीक छ। छवि सर, हजुर एउटा क्वेरी मेरो पनि एउटा क्वेरी। यो वाइ राउटरमा यो चाइनिज भाषा आउँछ, भाषा चेन्ज गर्न साह्रै समस्या पर्यो मलाई। अब यो चाहिँ यताबाट हेल्पमा गएर हेर्न सक्नुहुन्छ सर, यो सेटिङको लागि सबै चाइनिजमै यो सुरुमा सेटअप नै तपाईले यो टाइम सेट गर्दाखेरि ल्याङ्ग्वेजहरु छान्दाखेरि चाइनिज पर्यो कि बा? के भएछ पनि यो पासवर्ड एडीएसएल को हो कि अरु हो सर? वाइ राउटर हैन हैन, एडीएस इन्टरनेट चाहिँ यो पोखरा इन्टरनेट भन्छ कि एडीएसएल होइन। डीएसएल हो भनेपछि उनीहरूले दिएको राउटर हो। ए त्यो सेटअप गरियो नि दिएको, तपाईबाट चाहिँ फेर्ने गर्ने काममा बन्देज लगाउन पनि त्यसो गर्दिन्छ यिनीहरूले चाहिँ। उनीहरूले नि सकेनन् कसरी पासवर्ड चेन्ज त गरिदिए तर ल्याङ्ग्वेज चेन्ज गर्न सकेनन्। ए त्यो चाहिँ राउटर डिभाइस हेरेर पनि हुन्छ सर, कुनैले अब सजिलै सेटिङ दिन्छ, कुनैले चाहिँ अब त्यसरी अडचनहरु राखिरहेका हुन्छन् क्या। नर्मली यो क्विक स्टार्टमै हामीले सेटिङ मिलाउँदै जाँदा त्यहाँनेर आफ्नो लोकेसन अनि ल्याङ्ग्वेज छान्ने ठाउँमा आउँछ, त्यतिखेर मिलाउने हो। हस्, थ्यांक यू। अरु सरहरु फाइबर नेटको राउटर सेटिङ भन्ने हुन्छ सरले। त्यो चाहिँ यो चाहिँ एडीएसएल को हैन, फाइबर नेटको राउटर सेटिङ चाहिँ उनीहरुले नै बनाएर दिन्छ हामीलाई, त्यो वर्ल्ड लिंकको जस्तै हो। अनि त्यसमा हामीले फेर्नको लागि चाहिँ यसरी तपाईले डिफल्ट गेटवे हेर्नु के छ, डिफल्ट गेटवे अनि त्यसले युजर नेम र पासवर्ड राखेर राउटर भित्र छिर्नु गर्नु होला। अनि त्यसमा यो एक्सेस म्यानेजमेन्ट भित्र वायरलेसको सेटअपमा गएर अरु त्यहाँ कुराहरु गर्न सकिन्छ सर। सर त्यसको हजुर ठीक छ सर, जानु अगाडि। युजर नेम पासवर्डहरु चाहिँ उनीहरुले दिएको हुन्छ सुरुमै। यो एडीएसएल को सामान्य चाहिँ हामीलाई त्यो राउटरमै हुन्छ सुरुको युजर नेम पासवर्ड, तर अरुको फाइबरको के हुन्छ भने कम्पनीले सेक हिसाबले गर्दाखेरि र फाइबर र यो अर्को वायरको काम गर्ने तरिका अलिकति भिन्न हुनाले गर्दाखेरि राउटर उनीहरुले नै स्पेसिफिक गरेर बनाएर सेटिङ गरेर पठाइदिन्छ। हामीले नर्मल्ली यो सजिलो तरिकाले एडीएसएल जस्तो सेटअप गर्न सकिँदैन, अलिकति गाह्रो हुने भएकोले गर्दा उनीहरुले बनाएर पठाउँछ। त चाहिँ उनीहरुलाई कन्सल्ट गर्दा बेटर हुन्छ के छ युजर नेम पासवर्ड भनेर। ठीक छ सर, अब जाउँ अगाडि बढौँ सर। त्यही हो।
हुन्छ सर। अब त्यसो भनेपछि हामी वर्ल्ड लिङ्कको त सर एउटा वर्ल्ड लिङ्कको कसरी भन्दै हुन्छ कि त्यहाँ वर्ल्ड लिङ्कले त एउटा सफ्टवेयर छ, त्यो सफ्टवेयर गर्नु भने त्यहाँ आफै अटोमेटिकल्ली गरिदिन्छ सर। उसले एउटा माई वर्ल्ड लिङ्क के भने प्ले एप्लिकेसन स्टोरमा हो, त्यो डाउनलोड गरेर त युजर नेम राख्नु, पासवर्ड राख्नु भने तपाईँको सबै त्यही खुलिहाल्छ। पासवर्ड फेर्ने के गर्ने सबै कामहरू आइहाल्छ। त्यस्तै अरू कम्पनीहरूले पनि बनाएका छन्, आफ्नो त्यसरी एक्सेस गर्न दिन्छन्। ल अब यो अर्को एउटा अलिकति टेक्निकल टर्म छ, तर इन्टरनेट चलेन भने सबैभन्दा पहिला तपाईँले चेक कसरी हो भन्दाखेरि पिङ गरेर हो। अब पिङ भनेको के हो भन्नुहुन्छ भने घन्टी बजाएको पिङ गरे जस्तो कम्प्युटरमा चाहिँ पिङ गरिन्छ क्या, भनेको एकपल्ट घन्टी बजाउने जस्तो। मैले अहिले यहाँ के गर्दैछु, यो फिगरमा के देखाएको छ भने पिङ google.com गरिरहेको छु भनेको अर्थ मैले गुगललाई खोज्न खोजिरहेको छु क्या। गुगलसम्म जाए नेट चल्दैछ कि छैन चेक गर्नलाई google.com गरिरहेको छु। के हुन्छ भने इन्टरनेट छ, डाटा आइरहेको छ, जाने काम भइरहेछ भने यसरी रिप्लाई फ्रम यति बाइट अनि यति सेकेन्डमा हुँदैछ भनेर एकपल्ट 4वटा मेसेज आउँछ। यो 4वटा मेसेज आयो भने तपाईँकोमा इन्टरनेट चल्दैछ, तपाईँकै सिस्टममा केही खराबी छ भनेर बुझ्नु पर्यो। तर यो डाटा 4वटा डाटा यसरी आइजाइमा कुनैमा रोकियो भने के छ, यहाँ काहीँ न काहीँ गडबड छ, इन्टरनेटमा समस्या छ भनेर बुझ्नु होला है। गरेर गुगल अथवा कुनै एउटा वेबसाइटको एड्रेस दिए पनि हुन्छ, आइपी दिए पनि हुन्छ, यो नामै हुन्छ है। जस्तो यहाँ डिटेल देखाउँछ, प्याकेट सेन्ड 4वटा प्याकेट सेन्ड गरेको थियो, रिसिभ पनि 4वटै भयो भनेपछि मैले एउटा डाटा मेरो ल्यापटपबाट पिङ गर्दा एकपल्टमा 4वटा डाटा जान्छ, 4 प्याकेट। त्यो 4 प्याकेट डाटा जाँदाखेरि 4वटा उसले रिप्लाई गर्यो भनेपछि लस्ट चाहिँ 0% भयो, 100% काम भयो भनेपछि अब राउन्ड ट्रिप भनेको 88 मिलिसेकेन्ड भनेको टाइम चाहिँ कति लाग्यो भनेको 88 मिलिसेकेन्ड लाग्दैछ, एभरेज 98 कुराहरू देखाउँछ। यसले चाहिँ तपाईँले इन्टरनेट राख्दाखेरि सुरुमा पिङ गर्नु होला, इन्टरनेट चलेको छ कि छैन भन्दा। अब पिङ गर्नलाई हामीले त्यही गर्ने हो, कमान्ड लाइन खोल्ने, एमडी गरेर रन गर्ने, यस गरेर यहाँनिर पिआइएनजी पिङ, अनि हामीले www यताउता केही लेख्न पर्दैन, जस्ट हामी google.com लेख्नु होला अनि इन्टर गर्नु होला। अब हेर्नुहोस्, दुईटा गयो, तेस्रो गयो, चौथो पनि आयो भनेपछि मेरोमा के छ, इन्टरनेट। एकजना सरले हिजोको हाजिरी भन्नुहुन्छ सर, हिजोको हाजिरी त सकियो, अब पाइँदैन सर, त्यो त डिलिट भइसकेको हुन्छ। हुन्छ सर, हाजिरी त हिजोको सकिन्छ, आज नयाँ नयाँ बन्दै जान्छ सर। ल यसरी हेर्नु होला, पिङ गर्नु होला है। अब जस्तो यहाँ के भनौँ भने 172.217 आइपीमा 30 बाइटको डाटा पठाएको थियो, 87 मिलिसेकेन्डमा छ, यो चाहिँ माइक्रोसेकेन्डमा छैन अहिले। त्यसमा जाँदाखेरि आयो, पहिलो पनि आयो, फिर्ता आयो, खबर आयो, ओके भनेर सेकेन्ड पनि आयो, थर्ड पनि आयो, फोर्थ पनि आयो। अब हेर्नुहोस्, प्याकेट सेन्टमा 4वटा मैले प्याकेट पठाएको थिएँ, 4वटै रिसिभ भयो भनेपछि लस 0%, कुनै पनि प्याकेट लस भइदिएन। यहाँ कुनैमा लस भएको थियो भने के हुन्थ्यो, हाम्रो इन्टरनेट चाहिँ कहीँनिर डिस्टर्ब भइरहेको भन्ने कुरा बुझिन्छ। यसरी चाहिँ पिङ गर्नुपर्छ। यो सबै सर 1 मिनट ल, यहाँ साथीहरू हिजोको पिपिटी भन्दै हुन्छ, हिजोको पिपिटी आजको पिपिटी सर कार्यक्रमको अन्तिमसम्म जो साथीहरू बस्नुहुन्छ उहाँहरूले प्राप्त गर्नुहुन्छ है सर, मैले त्यति अनुरोध गरेँ। हुन्छ कार्यक्रमको अन्तिममा छवि सरले दिनुहुन्छ, त्यसले गर्दा सरले धैर्य गरेर कार्यक्रम समापन हुन्छ बस्दिन अनुरोध गरे, सरले त्यतिखेर हालिदिनुहुन्छ। सर अगाडि बढ्नु। अब यो पिङको कुरा हुँदै थियो। अब यहाँ चाहिँ पिङमा चाहिँ तपाईँले, मैले google.com भनेको गुगलको सर्भरसँग पिङ गरेँ। गुगल कहाँ छ सर्भर, यो 172 वाला, त्यहाँ मैले डाटा पठाएको थिएँ। उसको सर्भर चाहिँ यो गुगलको आइपी चाहिँ यो छ, अहिले मैले युज गरिरहेको मेरोमा यो अलग 172.168.116.14 छ। अब यो गुगलको धेरैवटा आइपी छ, त्यसमध्ये यो आइपीमा मैले पिङ गर्दाखेरि 4वटै डाटा उसले रिप्लाई गर्यो, ओके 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 भनेर आयो भनेपछि अब म मेरै राउटरलाई पिङ गर्छु ल एकचोटि। पहिला तपाईँले राउटरलाई पिङ गर्ने होला, 192.168.1
1 गर्नु भने अब राउटरलाई पिङ गर्दैछु, राउटरसम्म जाँदैछ कि छैन त डाटा भन्ने कुरा चेक गर्छु। हेर्नुहोस् है, गयो, अर्को पनि रिप्लाई आयो, अर्को पनि रिप्लाई आयो भनेपछि के छ, मेरोमा केही समस्या छैन इन्टरनेटमा भनेको मेरो कम्प्युटरबाट राउटरसम्म डाटा मैले पिङ गरिरहेको थिएँ, उसले ओके ओके फाइन फाइन भन्दै 4वटै रिप्लाई गरौँ भनेपछि 4वटा प्याकेट पठाउँछ, त्यसमध्ये 4वटै रिसिभ भयो भने इन्टरनेट चुस्त दुरुस्त रूपमा चलिरहेको छ भन्ने बुझ्नु होला। अब यहाँ हेर्नुहोस् है, मिनिमम 1 मिलिसेकेन्ड टाइम लाग्यो, यहाँ मिनिमम 81 मिलिसेकेन्ड टाइम लागिरहेछ। त्यो भन्नुको अर्थ यो त मेरो राउटर घरभित्रै छ, नजिकै छ, यहाँ 1 मिटर पनि दूरीमा छैन भनेपछि छिटो डाटा मैले यहाँबाट हेलो भन्दाखेरि राउटर हेलो ओके फाइन भनेर पठाइहाल्यो, 1 मिलिसेकेन्डमा काम भयो। तर यो google.com को यो साइट यो एड्रेस त यो आइपी त कहाँ थियो हामीलाई थाहा छैन, उहाँ पुग्न उसलाई आउन कति लाग्यो 81 मिलिसेकेन्ड लाग्यो मिनिमम, र एभ्री म्याक्सिमम टाइम 9 मिलिसेकेन्ड लाग्यो के। यसरी चाहिँ तपाईहरुले के बुझ्नुहोस्, यो पिङ गर्ने केनमा डाटा आउँदैछ, ढिलो आउँदैछ भने बाटोमा तपाईको इन्टरनेट केबलमा वाइफाईमा केहीमा समस्या छ भनेर बुझ्नु होला। छिटो टायो 4वटै रिप्लाई आयो भने इन्टरनेट चलिरहेको छ भन्ने बुझ्नु होला, राम्रोसँग डाटा वारपार भइरहेको छ भन्ने बुझ्नु होला है। यसरी पिङबाट काम गरिन्छ। पिङ भनेको चाहिँ हेलो आर यु फाइन भनेर सोधे जस्तो इन्टरनेटमा चाहिँ, त्यसरी बुझ्नु होला। ल पिङको कुरा। अब यसपछि अर्को छ एउटा कमन क्वेसन, फायरवाल भनिन्छ। बट व्हाट इज फायरवाल? फायरवाल भनेको चाहिँ के हो त भन्ने यो फायरवाल चाहिँ सर डिएक्टिभ गर्ने कुरो पनि छ होला नि हैन, यहाँ साथीहरुलाई छ सर। फायरवाल भनेको चाहिँ हामीले इन्टरनेट चलाउने इन्टरनेट सर्भिस प्रोभाइडर यहाँ छ, अनि हाम्रो घरको इन्टरनेट डिभाइसहरु यहाँ छन्, र हाम्रो डिभाइस र इन्टरनेट सर्भिस प्रोभाइडर आइएस बीचमा हाम्रो घरमा आइसकेपछि यो बाउन्ड्री भनेको हाम्रो घरको बाउन्ड्री भयो। यहाँ भित्र छिरिसकेपछि नचाहिने कुराहरू हैन, साइबर थ्रेटका कुराहरू, अरू पाइरेटेड कुराहरू, पाइरेसीका कुराहरू, पोर्नोग्राफीहरू, अरू कुराहरूलाई ब्लक गर्नु पर्यो भने हामी के गर्छौं? फायरवालको युज गर्छौं। भनेको यो एउटा आगोको पर्खाल भन्ने जस्तो अर्थ लाग्छ क्या। भनेको यो चाहिँ एउटा ब्लकेज हो जसले के गर्छ, अनअथराइज ट्राफिक जुन हाम्रो सिस्टममा एक्सेस गर्न खोजिरहेको हुन्छ तिनीहरूलाई ब्लक गर्छ। भनेको अर्थ यहाँ बाहिरबाट इन्टरनेटबाट त जस्तो पनि डाटाहरू हाम्रोतिर आउनु खोज्छ नि त, उसले त जुनै पनि ह्याकरले गर्ने मान्छेहरूले के गर्छन्, जेसुकै डाटाहरू पनि चेक गर्नलाई छोडिरहेको हुन्छ इन्टरनेटमा। यो सबै कुरा हाम्रोमा ल्यापटपमा आयो भने त बर्बाद पार्छ, हाम्रो डाटाहरू सबै लान्छ, हाम्रो सिस्टमहरू गन्जागोल पार्छ। त्यसकारण चाहिँ के गर्नुपर्छ, हामीले फायरवाललाई एक्टिभेट गर्नुपर्छ। यो गरियो भने यसले के गर्छ, यसले फिक्स रुल एन्ड रेगुलेसन हुन्छ क्या उसको आफ्नै। त्यो हामीले आफै सेटिङ गर्न पनि सक्छौँ। अलिकति महँगो राउट हामीले अर्को भिन्नै एउटा सफ्टवेयर पाइन्छ, हो त्यो सफ्टवेयरहरू किनेर पनि राखेर यो किबोर्ड आएकोलाई, यो शब्द आएकोलाई, यो आएकोलाई चाहिँ बन्द गरिदिए है भनेर पनि सेटिङहरू सबै यो फायरवालमा बनाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले हाम्रो राउटर अलिकति राम्रो खालको हुनु पर्यो, अथवा अर्को भिन्नै एउटा सफ्टवेयर पाइन्छ, डिभाइसै पाइन्छ, हो त्यो चलाउनु पर्यो। र नर्मली हाम्रो सिस्टममा, हाम्रो कम्प्युटरमा पनि थोरै सेटिङ चाहिँ हुन्छ, त्यो कसरी भन्ने कुराहरू हेर्नु होला। अब यो चाहिँ तपाईहरुले इन्टरनेट एन्ड नेटवर्क सेटिङमा नेटवर्क सेटिङमा गइसकेपछि इन्टरनेट नेटवर्क इन्टरनेटमा इथरनेट भन्ने देख्नुहुन्छ। यहाँनिर जानुहुन्छ विन्डोज फायरवाल भन्ने अप्सन आउँछ, यसलाई गर्नुभयो भने सर एक मिनट ल सर, सबै सर त्यहाँ हाम्रो जुजुभाइ मानन्दर सरले नि एउटा फाइल राख्नु भएको छ अफिस एक्टिभेसन भन्ने, त्यहाँ चाहिँ सरको पासवर्ड माग्छ। सर त्यो पासवर्ड सहित पासवर्ड हटाएर के राखिदिनु पर्यो सरले, कि पासवर्ड राखिदिनु पर्यो सर? सरहरूको क्वेरी आइरहेछ। जुजुभाइ मानन्दर सर ल सर अगाडि बढ्नु, म सरलाई अब त्यहाँसम्म जानलाई तपाईँले कन्ट्रोल प्यानलबाट सिस्टम एन्ड सेक्युरिटीबाट फायरवालमा जानुभयो, अथवा नेटवर्क एन्ड सेयरिङ सेन्टर
फायरवलमा जाँदा पनि भयो हेर्नुहोस् है। अब यहाँनिर गइसकेपछि फायरवल स्टेट भनेको अन चाहिँ स्टाटस अन छ। मैले फायरवल अन गरिरहेको छु अहिले भनेको अनअथराइज एक्सेसहरू मेरो सिस्टमसम्म भनेर चाहिँ मैले अन गरेको छु। यसले चेक गर्छ बाटोमा अनअथराइज एक्सेस भएको कुनै त्यसरी अनअथराइज एक्सेस भनेको अरूबाट मेरोमा केही सिस्टम हेर्नलाई चेक गर्नलाई जस्तो हामी फिसिङ भन्ने वर्ड युज गर्छौँ, ह्याकिङ भन्ने युज गर्छौँ। ती कुराहरू चाहिँ ह्याकरहरूले डाटा एक्सेस गर्न खोजिरहेछन् भने के छ अहिले ब्लक यहाँनिर अन भइरहेछ। यो अफ गर्न सक्छौँ। त्यसको लागि हामीले यहाँ हेर्नेलाई टर्न विन्डोज फायरवल अन अफ भन्ने अप्सन हुन्छ। यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्नुहोस् टर्न अन विन्डोज फायरवल मैले के गरिरहेको छु अफ गर्नुभयो भने नट रिकमेन्डेड भनिसक्यो यसले। भनेको अर्थ तपाईँले के फायरवल चाहिँ अफ नगर्नु होला है, यो चाहिँ हामी तपाईँलाई सुझाव दिँदैनौँ भन्छ। अनि यहाँ पनि सेटिङ चाहिँ ब्लक अल इन्कमिङ कनेक्सन इन्क्लुडिङ दोज इन द लिस्ट अफ अलाउड भनेको तपाईँले कुन कुन एलाउ गर्नु भएको छ तिनीहरू बाहेकका सबै ब्लक गर्दै भन्न पनि पाइन्छ यहाँबाट गएर होइन। त भने नोटिफाई मी वेन विन्डोज फायरवल एप्स न्यू ब्लक भनेको विन्डो फायरवलले कुनै एउटा नयाँ एपहरू नयाँ साइटहरू ब्लक गर भने मलाई एप्लिकेसन मात्रै गर भनेर पनि गर्न सक्नुहुन्छ। तपाईँले यो अन र अफ गर्ने यसरी हो है। यो चाहिँ प्राइभेट नेटवर्कमा भयो, तपाईँको घरभित्रको नेटवर्कमा जस्तो घरमा 10वटासम्म चलाउन सिस्टम चलाउन पाइन्छ भन्यो नि। पहिले एउटाबाट एक्सेस गर्न खोजिरहेको छ भने पनि यो कुराहरू सेटअप गर्न सकिन्छ। अब पब्लिक नेटवर्क बाहिरबाट आउने भित्रबाट जाने पास हुने पब्लिकली जाने कुराहरूमा तपाईँहरूले अन अफ गर्नु होला। यहाँबाटै यो पनि अन गर्नु होला, यो पनि अन गर्नु चाहिँ अन गर्नु होला। फायरवल अन अफ भनेको चाहिँ यहाँ हुन्छ। यो पाथ पनि याद गर्नु होला। कन्ट्रोल प्यानल सिस्टम एन्ड सेक्युरिटी विन्डोज फायरवलको कस्टमाइज सेटिङमा जानुभयो भने अनि यो टर्न अन गर्नु होला दुईटैलाई र ओके गर्नु होला। यहाँ टर्न अन गर्यो भने चाहिँ यसले सर हाम्रो त एन्टिभाइरसको काम गर्छ है। के गर्नु पर्यो भने इन्स्टल गर्नु पर्यो भने चाहिँ टर्न अफ गर्नु पर्यो। अफ गरियो भने चाहिँ जस्तो कुनै कुनै क्र्याक गरेको सफ्टवेयरहरू इन्स्टल गर्नलाई उसले बाहिर सर्भरबाट डाटा लिएर आउनुपर्छ क्या। कुनैमा इन्टरनेट चाहिन्छ सर्भरमा डाटा अनि त्यो ल्याएर इन्स्टल गर्छ। त्यस बेलामा हामीले फायरवल अफ गर भनौँ भने यहाँबाट अफ गरिदिने अनि उसले इन्स्टल गरिसक्छ अनि अन गरिदिन भनेको अनअथराइज एक्सेस दिनु पर्छ क्या। त्यतिखेर हामीले त्यो चाहिँ हाम्रो बाध्यता हुन्छ सफ्टवेयर इन्स्टल गर्नलाई हो। त्यतिखेर चाहिँ हामीले अफ गर्ने, नत्र भने हामी अनै गरेर काम। सर एउटा कुरो नि सर, यो हामीले एन्टिभाइरस राख्नुभन्दा यसलाई अन राख्यो भने हुन्छ भन्ने कुरो छ नि सर, यो बारेमा यो पनि सेक्युरिटीको हिसाबले चाहिँ अलिकति चाहिँ हो। तर अझै के पनि हुन्छ भने अहिले चाहिँ त्यो ह्याकरहरू फिसिङ गर्ने एकदमै बाठो भइसक्यो क्या। उनीहरूले चाहिँ नर्मल एकदमै अथोराइज वेबसाइट हो, अथोराइज डाटा नै हो भन्ने तरिकाले नै हाम्रो इन्टरनेटमा मजाले घुमफिर गरिरहेका हुन्छन् क्या। त्यसलाई चाहिँ यो फायरवलले पनि कति कुराहरू डिटेक्ट गर्न समात्न भेट्न सकिरहेकै छैन क्या। त्यसरी पुलिसभन्दा चोर बाँच्छ, उनीहरू धेरै बाठा छन् र एक्सेस पाउँछन्। त्यसकारण चाहिँ पनि गर्ने र एन्टिभाइरस पनि राख्ने सकभर। सर हाम्रो एन्टिभाइरस एनेबल गर्दा यो फायरवल अफ हुन्छ हुँदैन सर। त्यसमा तपाईँले एन्टिभाइरसमा फायरवल अन गर्ने कि अफ गर्ने त्यो पनि सेटिङ भेटिन्छ। त्यसमा अफ गर्नुभयो भने त्यसमा गएर फायरवल अफ गर्नुभयो भने त्यो एन्टिभाइरसकै फायरवलले काम गरिदिन्छ। अन गर्नुभयो भने चाहिँ यहाँबाट पनि तपाईँले फायरवललाई अन गर्नु होला। मिलाइदिनुहोस् कम्बिनेसन चाहिँ सकभर दुईटैमा फायरवललाई अन गर्नु होला। कुनै कुनै एन्टिभाइरसले चाहिँ के गर्छ भने कम्प्युटरको फायरवल अफ गर अनि मात्र हुन्छ भनिदिन्छ क्या। त्यसो त्यो भनौँ भने हामीले यसलाई अफै गरिदिने, उसैको फायरवलले काम गर्छ हामीलाई। क्यास्पर स्काईमा चाहिँ प्राय यो अफ गर्न लाएर उसैको फायरवलले काम गरिदिन्छ। त्यस्तो हुन्छ। घनश्याम सर अरू केही छ यहाँनिर सरले? यो फायरवलको कुरा यो भयो, तपाईँहरूले ध्यान दिनु होला। यसमा अन अफ गर्ने कसरी यो कुराहरू। यो पाथ चाहिँ मेरो त्यही भएको छ सर। हजुर अन अफ गर भन्छ सर। सरको आवाज काट्यो। यो पनि एउटा इम्पोर्टेन्ट टपिक हामीले याद गर्नुपर्ने कुरा हो। अब यसपछि हामी नेटवर्कमा आउने प्रब्लमहरू बारेमा सर हेरौँ। जस्तो योमा अनप्लग भनौँ भने के गर्ने भन्ने कुरा छ।
तपाईले सबैभन्दा सजिलो कम्प्युटरमा केही समस्या आएर काम गर्न छोड्यो भने रिस्टार्ट गरिदिनुहोस् क्या ल्यापटप। सबैभन्दा हामीले केही त्यसमा आइटीको नलेज जान्नै पर्दैन, रिस्टार्ट गरिदिने। कुनै बेलामा सिस्टम ह्याङ भएर केही प्रब्लम आएर भएको हुनसक्छ, त्यसमा रिस्टार्ट गरिदिनु भयो भने काम गर्न सक्छ। कुनै बेलामा गरेन भने अनि मात्रै त्यसभित्रको पार्टहरू केलाउन थाल्ने हो, केले गर्दा समस्या भएछ मात्रै खोतल्न थाल्ने हो कि। अब इन्टरनेट चलेन भने तपाईँको पहिला डिसेबल द इथरनेट एन्ड नेटवर्क है, त्यसलाई अन अफ गर्ने एकचोटि, अनि इथरनेट केबल चेक गर्ने, तार हेर्ने। अघिको त 8वटा तार जोडिदिएको नि मैले, हो त्यो 8वटा तारले छोएको छ कि छैन होइन, अनि मजाले क्लाइम्पिङ भएको छ कि छैन त्यो कुरा हेर्ने। अनि मैले हिजो तपाईँलाई भनेको थिएँ ड्राइभर अपडेट गर्नुपर्छ भनेको थिएँ, नेटवर्क ड्राइभर हो, त्यसलाई अपडेट गर्ने। यी कुराहरू चाहिँ तपाईँहरूले हेर्नु होला। पहिला नेटवर्क राम्ररी चलेन भने है, नेटवर्क केबलमा यसरी एरर भने। अब विन्डोज एज डिटेक्टेड एन्ड आइपी एड्रेस कन्फ्लिक्ट भन्छ। कहिलेकाहीँ के हुन्छ, 5-6 जनाले इन्टरनेट चलाइराख्नु भएको हुन्छ, अनि तपाईँ गएर लु म पनि इन्टरनेट चलाउन वाइफाई अन गरेर कनेक्ट गर्नुहुन्छ, बट के भन्छ उसले, यस्तो एरर देखाउँछ, विन्डोज क्यानट डिटेक्टेड एन्ड आइपी एड्रेस कन्फ्लिक्ट भन्छ। भन्नुको अर्थ के भयो, यो किन यस्तो आयो त भन्दाखेरि यहाँ पढ्नुलाई, एनदर कम्प्युटर अन दिस नेटवर्क हैज द सेम आइपी एड्रेस दिस कम्प्युटर भनेको अर्थ, अघि मैले त्यहाँ आइपी एड्रेस देखाइरहेको थिएँ नि तपाईँहरूलाई, हो त्यो आइपी साइन गरेको 105 आइपी छ भनेको अर्को कम्प्युटरले अघि नै 105 आइपी चलाइरहेको छ क्या। तर अनि मैले पनि 105 लाइन चलाउन खोजेँ, उसले पहिला नेटमा कनेक्ट भएकोले गर्दा उसले एक्सेस पाए, उसले चलाउँछ, तर मैले फेरि त्यही आइपी चलाउन पाउँदिनँ, यतिखेर कन्फ्लिक्ट भन्छ। अनि यो बेलामा चाहिँ राउटरको इम्पोर्टेन्ट रोल हुन्छ, राउटरले त्यसलाई डाइनामिकली कन्ट्रोल गर्न सकिरहेको छैन भने यस्तो कन्फ्लिक्सन आउँछ। यो राउटरलाई एकचोटि रिस्टार्ट, राउटर जस्तो अब के पनि समस्या छ भने, यहाँ छिमेकीमा अस्ति त्यस्तै समस्या आयो, उहाँले लोड सेडिङ नहुँदा हामीलाई अर्को एउटा यो घाटै चाहिँ नभनौँ, लोड सेडिङ नहुँदा धेरै फाइदा छन्। त्यस लोड सेडिङ नहुँदाको अर्को एउटा चाहिँ के आइदियो भन्दाखेरि, हप्तौँ दिनसम्म बत्ती नजाँदा त्यो राउटर 24 घन्टा अन भयो क्या, हप्ता दिनै अन भइरहेको राउटर। त्यसो गर्दा के हुन्छ भने राउटरको पनि सर्टेन पार्ट मेमोरी हुन्छ, त्यसमा पनि सर्टेन पार्ट चाहिँ ऱ्यामको लागि अलोकेट गर्ने, मेमोरीको लागि राखेको हुन्छ। उसले कहाँबाट एड्रेस ल्याउने, कहाँबाट डाटा पुग्थ्यो, उसले राउटर भनेको बाटो राख्ने हो क्या, कहाँ पठाउने, कहाँबाट ल्याउने, उसले ठेगाना टिपोट गरेर राख्ने ठाउँ हो। त्यो ठेगाना टिपोट गर्दा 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 हप्ता 10 दिनसम्ममा धेरै नेट चलाएपछि के हुन्छ, धेरै ठेगाना उसले राख्नुपर्छ मेमोरीमा, उसको मेमोरी फुल भइदिन्छ। अब उसले ठाउँ राख्ने नै पाउँदैन, त्यसो भएपछि राउटरले राम्रोसँग काम गर्न सक्दैन, उसको मेमोरी सकिन्छ, फुल हुन्छ, उसले हामीले भनेको एड्रेसमा इन्टरनेट गएर त्यहाँबाट इन्टरनेट ल्याउन ओर्न सक्दैन। हो यस्तो बेलामा हामीले त्यसलाई के गर्छ, राउटरलाई रिस्टार्ट, पावर बटन हुन्छ पछाडि, अथवा राउटरलाई सिम्पली अन अफ, कति अन अफ गरिदिनु भयो भने नि एकछिन 1 मिनट 2 मिनटसम्म छोडिदिएर फेरि अन गर्नुभयो भने उसले के हुन्छ, आफ्नोमा भएको त्यो एड्रेसहरूलाई फेरि फ्लस गरेर फेरि नयाँ के गर्छ, राखिदिन्छ। अथवा अझै त्यसो गर्दा पनि भएन भने तपाईँले के गर्नुहोस्, राउटरलाई रिसेटै गरिदिनु होला, त्यहाँ पछाडि एउटा रिसेट बटन हुन्छ, त्यसलाई थिचिदिएर नयाँ सेटिङै फेरि मिलाएर नयाँ सेटिङ मिलाइदिनु होला, अथवा त्यसरी काम सक्नुहुन्छ है। यो आइपी कन्फ्लिक्ट भयो भने अथवा इन्टरनेटमा पुगेन भने, यो त्यही कुराहरू म यहाँ लेखिरहेको छु, स्टार्ट गर्ने तरिकाहरू। अब यसलाई कमान्डबाट पनि गर्न सक्छौँ, जस्तो आइपी कन्फिग /रिलिज गर्नुभयो भने पनि के हुन्छ, जति आइपी छन् तिनीहरूलाई के गर्छ, यसले फेरि रिन्यू गरिदिन्छ। सरी रिन्यूले चाहिँ, सरी यहाँ रिन्यू छ, रिन्यू भनेको 5वटा आइपी चलिरहेको छन् भने 102, 3, 4, 5 छन् भने रिन्यू, यो कमान्ड हाल्नु तपाईँले राउटरले के गर्छ, त्यसलाई फेरि रिन्यू गरिदिन्छ क्या। कुनैले अघि 101 पाएकोले अहिले 100 पाउन सक्छ, फेरि रिन्यू भएपछि रिजेनेरेट गरिदिन्छ। यसरी चाहिँ तपाईँहरूले त्यो राउटरमा आएको कन्फ्लिक्सनलाई, यो कन्फ्लिक्सनलाई सल्भ गर्न सक्नुहुन्छ है। यो कुराहरू हेर्नु होला। र यो कहिलेकाहीँ यस्तो भन्छ नि, अनेबल टु कनेक्ट इन्टरनेट भन्छ हाम्रो ब्राउजरमा, हो त्यो चाहिँ केले गर्दा हो भन्दाखेरि, अब यसमा चाहिँ धेरै कुराहरू हुन्छन्। इन्टरनेट चलेन भन्दैमा हामीले एउटै कारण यो फ्याट्टै भन्न मिल्दैन, यसमा धेरै कुराहरूले असर गर्दा प्रत्येक कुराहरू। पहिला राउटर
हेर्ने राउटरमा सबै इन्डिकेटर बलेका छन् कि छैनन् त्यो हेर्नुहोस् पहिला राउटर हेर्नु त्यस पछाडि ल्यापटपमा नेटवर्क कार्डले काम गरेको छ कि छैन प्रोपरली त्यो हेर्नु पर्यो त्यस पछाडि तपाईँकोमा ल्यापटपमै चाहिँ अन छ कि अफ छ वाइफाई त्यो कुरा चेक गर्नु पर्यो सामान्य स्टेपबाट जानुहोस् क्या समस्या आयो भने हामी एकैचोटि ठुलो समाधान खोज्छौँ द्याट इज रङ हो हामी चाहिँ सिम्पल तरिका स्टेप बाई गयौँ भने कहाँ प्रब्लम आएको थियो इजिली आइडेन्टिफाई हुन सक्छ र हामीले सुन्दा चाहिँ सामान्य जोक जस्तो लाग्छ तर काम गर्ने तरिका त्यही हो इन्टरनेट चलेन भने तपाईँले पहिला आफ्नो राउटर आफ्नो सिस्टममा वाइफाई अन छ कि अफ छ त्यो हेर्नु होला अनि त्यसपछि छ ओके भनेपछि तपाईँ के गर्नुहोस् अलिकति स्टेप बढ्नुहोस् कि होइन अघि मैले पिङ गरेँ पिङ गर्नुहोस् डाटा जाँदैछ कि छैन आउँदैछ कि छैन त्यसमा पनि समस्या छैन भनेपछि अब राउटरसम्म तपाईँ जाने 92.168.1 राउटरभित्र छिरेर त्यसलाई रिस्टार्ट गरिदिने यसरी इन्टरनेट चलेन भने समस्याहरू समाधान गर्दै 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 जानु होला र अब अर्को चाहिँ यहाँ इन्टरनेट स्लो भयो भने के गर्ने अन्तिम स्लाइड हो यो अब यसरी मान्छेले हात लाएर तान्न जस्तो त मिल्दैन इन्टरनेट स्लो भयो भने अब 34%मै अड्क्यो अब मान्छे त्यहाँ भित्र पस्न भयो पाउने तान्दिन पाउने भयो त्यसरी तान्दिन्थ्यो होला तर त्यो चाहिँ इम्पोसिबल छ अब यसको बेलामा तपाईहरुले यस्ता कुराहरु यहाँ स्पिड mentlab.net छ तपाईको इन्टरनेट स्पिड कति छ भन्ने कुरा चेक गर्नु speedtest.net मा गएर चेक गर्नु होला है अनि यो स्लो भयो म्याक्सिमम समस्या अहिले स्लो भयो भन्नुको अर्थ कसरी चेक गर्नुस् भने तपाईले कुन प्याकेज किन्नु भएको छ इन्टरनेटको त्यो पहिला हेर्नुस् थोरै एमबी को सस्तो प्याकेज किन्नु भएको छ भने अफ कोर्स तपाईको नेट के हुन्छ स्लो भइहाल्छ त्यसमा हामीले उलाई तेरो नेट चलेन झगडा गर्नु नै हैन किनभने हामीले नै खोज्ने सुविधा खोजेका छौं भने त ठुलो मागेर भएन अब युजुअल रुटिङ मेथड्सहरु भनेको अघि मैले भनिहाले पहिला राउटर हेर्नुस् तपाईको ल्यापटप हेर्नुस् अनि त्यसभित्रको कतिवटाले तपाईको नेट चलाइरहेछ त्यो कुराहरु हेर्नुस् अझ नै टेस्ट योर इन्टरनेट स्पिड तपाईको इन्टरनेट स्पिड हेर्नुलाई speedtest.net मा पनि गएर हेर्नुहुन्छ अरु व्हाट इज माइ स्पिड भन्नुभयो भने पनि देखाइदिन्छ व्हाट इज माइ आईपी वेबसाइटै छ नि यिनीहरुमा गएर तपाईको डाउनलोड अपलोड कति छ भन्ने कुराहरु सबैले देखाइदिइहाल्छ है अनि त्यसपछि हार्डवेयरमा पनि समस्या हुन सक्छ हेर्नु होला अनि वाइफाई कस्तो छ तलमा छ राउटर माथिल्लो तल्लामा इन्टरनेट अफ कोर्स स्लो चल्छ यसको सिग्नल भनेको ओम्नी डिटेक्सन भनेको राउटरको सिग्नल यसरी घुम्छ ओरो गोल घुमेर जान्छ यसरी छड्के घुम्दैन गोलो पाराले घुम्दाखेरि उलाई वालले सिमेन्टेड वाल कंक्रीट वालहरुले ब्लकेज गर्छ यस्तो कुराहरु पनि तपाईले हेर्नु होला लोकेसन अफ राउटर हेर्नु होला अनि राउटर रिस्टार्ट गर्नु होला अब अनि अझै भएन भने पासवर्ड हेर्नु होला एसएसआईडी फेर अघि मैले त्यहाँ राउटर भित्र छिरेर अनि ब्यान्डविड्थ हगिङ प्लगइन्स एन्ड एप्स भनेको चाहिँ जस्तो तपाईले टोरेन्ट चलाउनु हुन्छ अरु साइटहरु चलाउनु हुन्छ भने VPNहरु चलाउनु हुन्छ भने अफ कोर्स इन्टरनेट स्लो चल्छ टोरेन्टले एकदमै बढी ब्यान्डविड्थ लिन्छ र VPN युज गर्नुभयो भने VPN ले बाइपास गर्ने हो बाटो अब जस्तो म यहाँ झापाबाट काठमाडौँ जानु छ भने अब नारायणगढबाट जाने हो कि बर्दिवा जाने भन्ने कुरा हो नारायणगढबाट जाने बाटो त्यहाँबाट जाँदाखेरि चाहिँ यो लिगल बाटो हो बाटो जान्छु भने अगाडिबाट हाम फालेर म जान्छु भने त्यो चाहिँ के भयो बाइपास गरेको भयो क्या भनेको चोर बाटो जाने भयो हो त्यो इन्टरनेट बढी खाइदिन्छ हो त्यस्तोहरु हेर्नु होला अनि कल योर आईएसपी त्यति पनि गर्दा भएन भने तपाईले आईएसपी मा फोन गरेर ल मेरो समस्या आयो बनाइदिनु पर्यो भन्नु होला यी कुराहरु चाहिँ तपाईहरुले समाधान गर्न स्लो परफर्मेन्स भयो भने यी कुराहरु याद गरा भन्दै आजको मेरो प्रेजेन्टेसन घनश्याम सर यति नै छ धन्यवाद सर धन्यवाद एकदम इन्जिनियर साहब धेरै धेरै धन्यवाद कुमार सर हजुर हजुर अब सर सुरु गरिहाल्नु सर धन्यवाद आदरणीय आजको प्रशिक्षक छवि पोखरेल सर सरले सर एउटा म अलिकति जानकारी गराउन कुमार सर हाम्रो छवि सर हाम्रो सञ्जय सर भेषराज सर उहाँहरु चाहिँ इन्जिनियर हो कि सर कम्प्युटर इन्जिनियर हो हामीले कम्प्युटर पढाइ हैन उहाँहरु चाहिँ इन्जिनियर हो कि त्यही भन्न मैले यसो सम्झन चाहे अच्छा एकदम
हामी अत्यन्त भाग्यमानी छौँ किनभने 26 सर लगायतको टिम हामीले प्राप्त गरेका छौँ। अहिले मात्रै होइन, हामीलाई समस्या पर्ने क्रममा भन्ने कुरा सरहरूबाटै हामीले सुनिसकेका छौँ। भन्दै सर लगायतको टिम जसले